नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक आर्थिक कूटनीतिक विषयवस्तुमा गहिरो समीक्षा गर्दछौँ। चिनिया रक्षा मन्त्री काठमाडौँमा उहाँले काठमाडौँ रहँदाखेरि के गर्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीदेखि परराष्ट्र मन्त्री प्रदीप गेवालीसम्म उहाँले भेट्नु भएको छ र सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। के भयो त चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणको समयमा नेपाल चीन सम्बन्धको बारेमा आज हामी गहिरो चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, चीनले नेपाललाई विशेष प्राथमिकतामा राखेको छ र चिनिया चासो नेपाली राजनीतिमा हत्तै बढेको छ। पछिल्लो समय कोभिडको बेलामा नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको हामीले कुरा गरिरहँदाखेरि उच्च स्तरीय भ्रमण भएको थिएन। 9 महिनापछि भ्रमणहरू हुन थालेको छ। राका प्रमुखको काठमाडौँ भ्रमण, त्यसपछि सेना अध्यक्षको काठमाडौँ भ्रमण, त्यसपछि भारतीय विदेश सचिवको नेपाल भ्रमणपछि चिनिया रक्षा मन्त्री काठमाडौँ आउनुभयो र एक दिनै भ्रमण साँच्चीकै फलदायीपूर्ण भयो त, उपलब्धिमूलक भयो त। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज प्रधानमन्त्रीसँग चिनिया रक्षा मन्त्रीले भेटेर स्पष्ट रूपमा भन्नुभएको छ, विगतमा भएका सन्धि सम्झौता समझदारी सबै कार्यान्वयन गर्नुपर्छ। सबै यो कार्यान्वयनको लागि मेरो भ्रमण हो भनेर उहाँले खुलासा गर्नुभएको छ र प्रधानमन्त्रीले पनि विगतमा भएका सम्झौताहरू समझदारीहरू अब कार्यान्वयन हुँदै जानेछन् भनेर बताउनु भएको छ। नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि सत्तारूढ दलभित्र विवाद छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा आरोप प्रत्यारोप पोल खोलाखोल छ। यो अवस्थामा चिनिया रक्षा मन्त्रीको काठमाडौँ भ्रमणलाई धेरै अर्थपूर्ण रूपमा पनि हेरिएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। सत्तारूढ दलको विवादमा चीनको रुचि पनि छ, चासो पनि छ, जिज्ञासाहरू पनि छन्, नभएको होइन। चीनले नेपाल कम्युनिस्ट पार्टी फुट्नु हुँदैन भनेर स्पष्ट रूपमा भनेको छ। यो अवस्थामा दुई अध्यक्षको बीचमा विवाद रहिरहेको अवस्थामा, द्वन्द्व जारी रहेको अवस्थामा चीनको रक्षा मन्त्रीको नेपाल भ्रमण कति फलदायी भयो त? नेपाल कम्युनिस्ट पार्टीलाई फुटबाट बचाउन अहिलेको अवस्थामा दुवै नेता तयार हुनु होला त, केपी शर्मा ओली र प्रचण्ड? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन्। सत्तारूढ दलभित्र द्वन्द्व छ, सबैलाई थाहा छ। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीति प्रतिवेदन ल्याउनु भयो, सचिवालयको बैठकमा पेश गर्नुभयो, बाहिर आयो, त्यसले जनमत तरङ्गित बनाएको छ। तर धेरैको भनाइ छ प्रधानमन्त्री ल्याउनु भएको प्रतिवेदनले पनि समाधान निकालेन। किन निकाल्न सकेन त? अब के होला त? केपी शर्मा ओली र प्रचण्डको दुवै प्रतिवेदनलाई समायोजन गरेर साझा प्रतिवेदन आउन सक्छ, त्यो सम्भावना छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि मृत्युदर घटेको छैन, पछिल्लो समय बढिरहेको छ, चिसो बढेको छ, राजनीति तातेको छ, विवाद छ सत्तारूढ दलभित्र पनि, प्रतिपक्षी दल पनि यतिखेर कमजोर भएको छ। यस्तो अवस्थामा देशको राजनीति अब कसरी अगाडि बढ्ला, आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र कङ्ग्रेस पार्टीभित्र पनि शीर्ष नेताहरूको बीचमा अझै पनि सहमति भएको छैन। शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बीचमा किन भएन सहमति, के कारणले? र आज हामी सरकारले स्पष्ट रूपमा भनेको छ, ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट अस्वीकार्य छ, 100% त्यसलाई मान्न सकिँदैन। सरकारको घोषणा बाहिर आइसकेको छ, पूर्वाग्रही भएर आयो, यसलाई हामी मान्दैनौँ सरकारले भनिसकेको अवस्थामा अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले के गर्ला त? आज हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। र नेपालमा उद्योगपति र व्यापारीको कुरा गर्दाखेरि, उद्योग वाणिज्य महासङ्घको कुरा गर्दाखेरि यसको महत्त्वपूर्ण भूमिका छ, देश विकासमा पनि, समृद्धिमा पनि, र आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि पनि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। त्यसैले उद्योग वाणिज्य महासङ्घमा नयाँ नेतृत्व आजबाट आएको छ। शेखर गोल्छाले उद्योग वाणिज्य महासङ्घको नेतृत्व सम्हाल्नु भएको छ। अब शेखर गोल्छाको टिमले कसरी काम गर्दैछ त? नवनिर्वाचित टिमले अब भावी योजनाहरू कसरी बनाउँदैछ त? उनीहरूका योजनाहरू के छ, कार्यक्रमहरू के छ? उद्योग वाणिज्य महासङ्घ र सरकारको सम्बन्ध अब कस्तो हुनुपर्छ त? आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ। नवनिर्वाचित अध्यक्ष शेखर गोल्छा सहित, चन्द्र ढकाल सहित, रामचन्द्र सङ्घाई सहितका नेताहरूको अन्तर्वार्ता
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा केही समयको विश्रामपछि तपाईँले हेर्न सक्नुहुन्छ। यतिखेर हाम्रो बीचमा उद्योग वाणिज्य महासङ्घमा सर्वसम्मतबाट अध्यक्ष बन्नुभएका सबैको सहयोग र समर्थन प्राप्त गर्नुभएका व्यक्तित्व हुनुहुन्छ प्रसिद्ध उद्योगपति शेखर गोल्छा। तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। सर्वप्रथम बधाई दिन चाहन्छु, उद्योग वाणिज्य महासङ्घमा सर्वसम्मतबाट तपाईँ निर्विरोध निर्वाचित हुनुभयो। हजुर, म सर्वसम्मतबाट मैले योपालि निर्वाचन लडेको होइन, तर सर्वसम्मतिबाट निर्वाचित हुनुभयो नि तपाईँ। हजुर हजुर। अब त सबैको तपाईँ साझा व्यक्ति हो नि उद्योग वाणिज्य महासङ्घ। पक्कै हो शेखर गोल्छाजी, सबैको सहयोग तपाईँले प्राप्त गर्नुभयो। अब मलाई बताउनुहोस् उद्योग वाणिज्य महासङ्घको चुनौती के छ? अहिलेको नेतृत्वले के गर्नुपर्छ देश र जनताको लागि? दुईवटा चुनौती छ। सबैभन्दा पहिला त हामी आफ्नो उद्योग वाणिज्य महासङ्घभित्र हेर्दाखेरि अब मेरो चुनौती के छ भने हामी चुनाव लड्दाखेरि हुनसक्छ अलग अलग फरक मतबाट आएका थियौँ। अब चुनौती के छ भने हामी सबैलाई एउटै बनाउनुपर्छ। उद्योग वाणिज्य महासङ्घ हामी सबैको साझा ठाउँ हो भन्ने कुरा विश्वास मैले दिलाउन सक्नुपर्छ। त्यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ, किनभने चुनावमा धेरै पटक त्यस्ता कुराहरू हुन्छन् जसले गर्दाखेरि अलिकति मन दुख्नु चाहिँ स्वाभाविक हो। त्यसलाई चाहिँ जोड्न अब जरुरी छ। तर यो चाहिँ भित्रको कुरा भयो। तर बाहिरको कुरा गर्ने हो भने अहिलेको कोभिडको जुन समस्याले गर्दाखेरि अर्थतन्त्र एकदमै बिरामी परेको छ र यो अर्थतन्त्रलाई फेरि पुनस्थानमा लिएर आउने र जुन हामी 5-6% जुन ग्रोथ रेट गर्थ्यौँ त्यसमा लिएर आउनु चाहिँ मेरो लागि सबभन्दा ठुलो चुनौती हो। यसको लागि सरकारसँग सहकारी गर्न चाहन्छु। के तपाईँ भिजन भएको उद्योगपति हो? मैले चिनेको शेखर गोल्छा, तपाईँले भन्नुभयो आन्तरिक रूपमा सबल र सक्षम र बलियो बन्नुपर्छ उद्योग वाणिज्य महासङ्घ। तर उद्योग वाणिज्य महासङ्घमा निर्वाचनले विभाजनको बिउ रोप्यो कि एकताको बिउ रोप्यो यसपटक? अब हेर्नुहोस्, निर्वाचन भनेपछि एउटा प्रजातान्त्रिक प्रोसेस हो होइन, र यो प्रोसेस हुनैपर्छ। र अहिले हामी जस्तो सुकै आफ्नो एउटा सोच र विचारधारा राखे तापनि हाम्रो भोटर्सहरूले हामीलाई सही ठाउँमा पुर्याउँछन्। हामी के चाहन्छौँ त यो अर्गनाइजेसनबाट भनेर सही बाटो पुर्याउँछौँ। हामीका समस्या के छ भने एउटा संस्कार छ, धेरै पटक जितेपछि हामी दम्ब गर्छौँ र हामी हारेपछि प्रतिशोध गर्छौँ। म यो दम्बबाट यो समस्याबाट बाहिर निस्कन चाहन्छु। सबै साथीहरूलाई अब एकताको सन्देश दिन चाहन्छु। होइन, तपाईँले एकताबद्ध बनाएर उद्योग वाणिज्य महासङ्घ लिएर जान सक्नुहुन्छ? पराजितहरूलाई पनि लिएर जान सक्नुहुन्छ? मेरो पुरै प्रयास रहनेछ। किनभने तपाईँ यसपटक तटस्थ बस्नु भएन, तपाईँले किशोर प्रधानलाई सहयोग गर्नु भन्ने आरोप छ नि। यसको लागि केही ऐतिहासिक कारणहरू छन्। अब यो कारण चाहिँ अहिले यो खुसीको माहौलमा किन कुरा गरिराख्ने? त्यसलाई बचाउन सक्नुहुन्छ? उद्योग वाणिज्य महासङ्घको ख्याति, प्रतिष्ठा, लोकप्रियता? यो संस्था मेरो बाबुबाजेले रगत पसिना बगाएर यति बलियो बनाएको संस्था हो र यसलाई अझ बलियो बनाउने मेरो पुरा आफ्नो बुद्धि विवेकले भ्याएसम्म मैले प्रयास गर्नेछु। तर सरकारसँग तपाईँ कसरी सहकार्य गर्नुहुन्छ? अहिलेको अवस्थामा कोभिडको कुरा गर्दाखेरि, अर्थतन्त्रको कुरा गर्दाखेरि, तपाईँलाई थाहा छ लोनको कुरा गर्दाखेरि, ब्याज दरको कुरा गर्दाखेरि तपाईँको चुनौती त धेरै छ नि शेखर गोल्छा चाहिँ? होइन, पक्कै चुनौती छ ऋषि सर। तर अब अहिलेको यसको कुरा नगरिकन कुनै उपाय पनि छैन। अब यो कोभिडबाट निस्कन सबैलाई जरुरी छ, किनभने जबसम्म अर्थतन्त्र फेरि पुनः गतिमा चलायमान हुँदैन तबसम्म नयाँ एउटा इन्भेस्टमेन्टको अपर्च्युनिटी चाहिँ या वातावरण बन्दैन। सरकार र निजी क्षेत्रको सहकार्य आजको आवश्यकता हो देश बनाउनको लागि, विकास गर्नको लागि। तपाईँ कस्तो किसिमको योजनाहरू ल्याउनुहुन्छ? बुदागत रूपमा 1, 2, 3 भन्नुहोस् न उद्योग वाणिज्य महासङ्घको एउटा नवनिर्वाचित अध्यक्षको नाताले। मैले सबैभन्दा पहिला त एउटा भिजन पेपर रेडी गरेको छु। त्यसमा पहिलो भागमा कोभिड-19 को जुन समस्याले हाम्रो अर्थतन्त्र अहिले स्लो भएको छ त्यसलाई चाहिँ फेरि कसरी चलायमान बनाउने यो विषयमा रहेको छ। त्यसपछि हाम्रो देशको अहिले दुईवटा सबैभन्दा ठुलो समस्या, देशमा रोजगारी सृजना गर्न सकेका छैनौँ र हाम्रो व्यापार घाटा धेरै नै बढेको छ। र मेरो प्रयास के रहनेछ भने यो दुईवटा कुरालाई एड्रेस गरेर एउटा भिजन पेपर 2 वर्षमा हामीले के गर्ने, मैले मेरो कार्यकालमा के गर्ने, 5 वर्षमा हामीले के गर्ने र 10 वर्षमा हामीले के प्राप्त गर्ने, यसको लागि मैले एउटा भिजन पेपर पनि बनाएको छु। त्यसलाई मैले अहिले कार्यसमितिमा यसलाई अनुमोदन गराइसकेपछि र त्यसपछि मैले त्यसलाई सार्वजनिक पनि गर्नेछु। त्यो मेरो होइन, उद्योग वाणिज्य महासङ्घको, नेपालको सम्पूर्ण निजी क्षेत्रको भिजन पेपर हुनेछ। उद्योग वाणिज्य महासङ्घको क्याप्टेन तपाईँ हो नि त। अब त कसरी लिएर जाने, जहाजलाई कसरी हाँक्ने दायित्व त तपाईँसँग छ। अब त्यसमा तपाईँ भिजन पेपर सार्वजनिक गर्दै हुनुहुन्छ तपाईँको कार्यकालमा के गर्ने भनेर। त्यसमा उद्योग वाणिज्य महासङ्घको कुरा गर्दाखेरि धेरै उद्योगपतिको, व्यापारीको समस्या छ, ब्याजमा, ऋणमा। त्यसलाई सरकारसँग तपाईँले समन्वय गरेर उनीहरूको समस्यालाई सम्बोधन गर्न सक्नुहुन्छ, माग पुरा गर्न सक्नुहुन्छ उद्योगपति व्यापारीको? शेखर गोल्छाजी, मौद्रिक नीति जुन आएको थियो कोभिड-19 मा त्यसमा हामीले धेरै सहकारी गरेका थियौँ। जुन पुनर्कर्जा लगायत अन्य
कुराहरू जुन यो मौद्रिक नीतिले रिलिफ दिएको थियो प्राइभेट सेक्टरलाई, त्यो चाहिँ हाम्रो प्रयासबाट पनि भएको, त्यसमा हामीले सरकारबाट सहकार्य गरेको थियो। अहिले हेर्ने हो भने ब्याज दर पहिलाभन्दा धेरै कम भएको छ होइन, र ब्याजको जुन पुनर्तालिकाको कुराहरू पनि सम्बोधन भएको छ, र यसलाई चाहिँ अझ सुदृढ रूपमा अगाडि बढाउनु पर्ने यो मेरो लागि चुनौती हो। प्रधानमन्त्रीसँग, अर्थमन्त्रीसँग सबैसँग मिलेर जानु छ। राजनीतिक दलको एउटा विचार होला, उद्योगपतिको अर्को विचार होला, समग्र रूपमा देश विकास र समृद्धिमा अब साझा सङ्कल्प बन्छ देशमा, सरकार र निजी क्षेत्रको बिचमा। अब मेरो प्रयास रहन्छ, किनभने हामी सबैको एउटा भिजन छ समृद्ध देशको लागि, त्यो प्राइभेट सेक्टरको पनि भिजन छ, त्यो सरकारको पनि भिजन छ। जब भिजन एउटै छ भने सहकारी किन हुन सक्दैन, र त्यही प्रयासमा हामी अगाडि बढ्छौँ। तर विगतमा उद्योग वाणिज्य महासङ्घले छ नि समग्र सबैको प्रतिनिधित्व गर्न सकेन, चुक्यो, यसको चाहिँ प्रतिष्ठामा आँच आयो भन्नेहरू धेरै छन् नि शेखर कोल्छाजी। अब हेर्नुहोस्, यति ठुलो अर्गनाइजेसनमा जहाँ सबै त्यहाँ आउन चाहन्छन् र आफ्नो लिडरसिप गर्न चाहन्छन् भनेपछि यस्ता किसिमका सानो कन्ट्रोभर्सीहरू भइराख्छन्। तर समग्रमा हेर्ने हो भने अहिले पनि सम्पूर्ण निजी क्षेत्रको एकमात्र आस्थाको केन्द्र उद्योग वाणिज्य महासङ्घै रहेको छ। तर अन्य सङ्घ संस्थासँग तपाईँको चाहिँ अब कस्तो सम्बन्ध रहन्छ त? चेम्बरसँग, उद्योग परिसङ्घसँग? मेरो प्रयास के रहनेछ भने सम्पूर्ण निजी क्षेत्रको एउटै भोइस हुनुपर्छ। मैले जुन भिजन पेपरको कुरा गरिरहेको छु, मेरो प्रयास के रहन्छ भने म चेम्बर सिएनआईमा पनि त्यो भिजन पेपर प्रेजेन्ट गर्ने प्रयास गर्छु, र उनीहरूलाई पनि यसमा मैले मनाउन प्रयास गर्छु, र यो एउटा सम्पूर्ण निजी क्षेत्रको एउटा भिजन पेपर होस् भन्ने मेरो चाहना रहेको छ। त्यसो भए नेपाल उद्योग वाणिज्य महासङ्घ, चेम्बर र उद्योग परिसङ्घको पनि अब सहकार्य सहयात्रा सुरु हुन्छ तपाईँको नेतृत्वमा? सबैलाई तपाईँ मिलाएर लिएर जान सक्नुहुन्छ? मेरो प्रयास यो मेरो लागि प्राथमिकता हो। तपाईँ निर्वाचित हुनुभयो, तपाईँलाई सर्वसम्मतिमा निर्वाचित गराउनको लागि कसको भूमिका रह्यो उद्योग वाणिज्य महासङ्घ? मलाई लाग्छ सम्पूर्ण जुन भोटर्सहरू छन्, जुन हाम्रा सदस्य साथीहरू छन्, जिल्ला नगरमा होस् या वस्तुगतमा होस् या एसोसिएटमा होस्, यो सम्पूर्ण साथीहरूले मलाई माया गरेर मलाई यहाँसम्म पुर्याउनु भएको छ। म उनीहरूको मायालाई पूर्ण रूपमा उनीहरूले मसँग जुन अपेक्षा गरेका छन् त्यसलाई चाहिँ पूर्ण रूपमा मैले सफल बनाउनको लागि मेरो प्रयास। त्यसपछि तपाईँ एउटा गुटको मान्छे बन्नुहुन्न उद्योग वाणिज्य महासङ्घमा? पक्कै होइन, त्यो सबै चुनावको कुरा हो। अब एउटा मात्रै गुट छ मेरो, त्यो हो निजी क्षेत्र, अरू कुनै गुट छैन। थ्याङ्क यू सो मच शेखर कोल्छाजी। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बिचमा उद्योग वाणिज्य महासङ्घमा आफ्नो कार्यकाल एकदम सफल रूपमा जिम्मेवारी पुरा गरेर निवर्तमान अध्यक्ष बन्नुभएका भवानी राणा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। आजबाट तपाईँ निवर्तमान अध्यक्ष बन्नुभयो, आफ्नो कार्यकाल कस्तो रह्यो, कसरी समीक्षा गर्नुहुन्छ? मैले मेरो कार्यकाल समीक्षा गर्दाखेरि मलाई लाग्छ राम्रो एउटा सफलतापूर्ण मैले चाहिँ गर्न पाएँ होइन, र धेरै चुनौतीहरू पनि थियो, चुनौतीको साथसाथ चाहिँ अवसरहरू पनि थियो, किनभने म जहिले पनि भन्छु म एउटा सकारात्मक सोच विचार राख्ने व्यक्ति हो। त्यस कारणले चाहिँ थुप्रै नयाँ कार्यहरू पनि हामीले गऱ्यौँ र ऐतिहासिक प्रोग्रामहरू पनि गऱ्यौँ। त्यो बेलामा हाम्रो भर्खरै इभन देशको चाहिँ राष्ट्रिय निर्वाचन भएको थियो होइन, त्यस पश्चात अब 2 तिहाईको सरकार आएको र नेपाल पनि एउटा चाहिँ प्रादेशिक ढङ्गले अगाडि बढेको बेलामा प्रादेशिक सरकारहरूसँग गरेर हामीले एउटा एमओयूहरू गऱ्यौँ होइन। आफ्नो उद्योग वाणिज्य महासङ्घका कार्यहरू प्रदेशमा चाहिँ प्रदेश सरकारसँग मिलेर गर्ने कुरा जस्तै देश विदेशमा सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य राष्ट्रपतिज्यूहरूसँग भ्रमण गरेर आफ्नो देशमा कसरी लगानी भित्राउने भन्ने कुराहरू पनि थुप्रै गऱ्यौँ। यस्तै गरेर हामीले चाहिँ बर्डरहरूमा, भारत नेपालको बर्डरमा जस्तै हामी युपीमा गएर त्यहाँको मुख्यमन्त्रीलाई भेटेर त्यो सेक्टरमा कसरी हामीले चाहिँ ट्रेड र टुरिज्मलाई बढाउने थुप्रै राम्रा कार्यहरू पनि भयो। चुनौतीहरू थियो त्यहाँ थुप्रै, तर त्यो चुनौतीहरूलाई पार गर्दै मलाई लाग्छ म एक्लै भन्दा पनि मेरो टिमले गर्दाखेरि म सफल भएँ र मेरो कार्यकालको चाहिँ ह्यान्डओभर चाहिँ चैतमै गरिसक्नु पर्थ्यो, तर कोभिड-19 को कारणले चाहिँ अलि ढिला हुन गयो। मेरो झन्डै 7 महिना क्रस गऱ्यौँ हामीले, र यो 7 महिना चाहिँ अलिकति केही चुनौतीपूर्ण थियो कोभिड-19ले अर्थतन्त्रको लागि। त्यसमा पनि मलाई लाग्छ सबै साथीहरूको, मेरो कार्य समितिको साथीहरू, त्यस्तै गरेर चाहिँ त्यहाँ भएका मेरा पदाधिकारीहरूले गर्दाखेरि चाहिँ सफल हुन सके भनेर मलाई एउटा गर्व पनि छ र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। भवानीजी, अब तपाईँले आफ्नो कार्यकालमा राम्रो काम गर्नुभयो, तर समग्रमा उद्योगपति व्यापारीको कुरा गर्दाखेरि कति उद्योगपतिहरूको गुनासो पनि थियो कोभिडको बेलामा उद्योग वाणिज्य महासङ्घ सुतेर बस्यो, काम गरेन, त्यो सही हो?
कोभिड-19 मा मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घले एकदमै एक्टिभ रूपमा काम गर्यो। सर्वप्रथम त हामीले कोभिड-19 सुरु हुने बित्तिकै यो चाहिँ कसरी यसलाई चाहिँ सामना गर्नुपर्छ भनेर नेपाल सरकारलाई सहयोग गर्न पनि हामीले कोसिस गऱ्यौँ र त्यहाँ हामीले त्यो बेलामा भर्खर सुरु हुँदाखेरि चाहिँ जुन विश्वव्यापी नै एउटा कोभिडले चाहिँ महामारी भएर अर्थतन्त्रलाई ढलमलाइरहेको अवस्थामा नेपाल त एउटा सानो अर्थतन्त्रमा अझ अप्ठ्यारो थियो। तर त्यो अप्ठ्यारो अर्थतन्त्रलाई हामीले बिर्सेर एकछिन चाहिँ कसरी जनतासम्म हाम्रो उपभोक्तासम्म हाम्रो चाहिँ अति आवश्यक वस्तुहरू पुर्याउने भन्ने कुरामा त्यस्तो कठिन समयमा पनि हाम्रा उद्योग व्यवसायहरूले चाहिँ आफ्ना अति आवश्यक वस्तुहरूको चाहिँ जुन उद्योगहरू खोलेर चाहिँ एउटा आपूर्तिलाई सहज बनाउने, सरकारसँग मिलेर चाहिँ मेडिकल जुन इक्विपमेन्ट्सहरूदेखि लिएर विभिन्न कुराहरू बाँड्ने, त्यो चाहिँ हाम्रा जिल्लाका नगर उद्योग वाणिज्य सङ्घहरूले चाहिँ थुप्रै यस्ता राम्रा कार्य गरे वस्तुगतले। त्यस कारणले त्यो सँगसँगै चाहिँ आफ्नो जुन व्यवसायलाई पनि निरन्तरता रूपमा, किनभने यो बन्द नहोस् कोभिडको कारणले, एटलिस्ट प्रफिट नभए पनि हामीले आफ्नो व्यवसाय त बन्द नगरौँ भन्ने कुराले चाहिँ हामीले सरकारसँग पनि स्टिमुलस प्याकेजहरूको बारेमा पनि विभिन्न चरणमा चाहिँ उहाँहरूसँग माग गऱ्यौँ। बजेट आयो, त्यसपछि मौद्रिक नीतिमा हामीले उठाएका कुराहरू आएकोले हामीले स्वागत पनि गऱ्यौँ। तर अझ पनि यो चुनौतीहरूको चाहिँ आउने दिनमा चाहिँ अझ बढ्छ, त्यसलाई अझ राम्रा कुराहरू लग्नुपर्छ भन्ने छ र सरकारसँग हाम्रो चाहिँ विशेष तपाईँको कार्यक्रममा सरकारसँग राम्रो सम्बन्ध रह्यो होइन? राम्रो सम्बन्ध रह्यो र सरकारले उद्योग वाणिज्य महासङ्घलाई मलाई लाग्छ एउटा एकदमै महत्त्व नै दिएको जस्तो लाग्छ। त्यसकारण मेरो एन्डिङमा पनि भनौँ न एउटा समापन गर्ने उद्घाटन कार्यक्रममा पनि इतिहासमै हेर्दाखेरि पनि मलाई लाग्छ यो ऐतिहासिक हो कि सम्माननीय प्रधानमन्त्रीज्यूको निवासमा गएर यो चाहिँ हाम्रो साधारण सभा र निर्वाचनको उद्घाटन समारोह गर्न पाएँ। त्यसैबाट पनि बुझिन्छ कि नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूको जुन एउटा निवासमा जान पाउँदा र त्यहाँ कार्यक्रम गर्दाखेरि त्यो महासङ्घ निजी क्षेत्रलाई कति महत्त्व दिनुभएको छ भनेर। तपाईँले सर्वसम्मत रूपमा आफू पनि निर्वाचित भएर देखाउनु भयो उद्योग वाणिज्य महासङ्घमा अध्यक्षमा होइन, तर शेखर गोर्छालाई पनि तपाईँले सर्वसम्मत गराउनको लागि सफलता प्राप्त गर्नुभयो। तर उद्योग वाणिज्य महासङ्घमा निर्वाचन भयो नि त धेरै पदमा, त्यसले गर्दा उद्योग वाणिज्य महासङ्घ विभाजित भयो नि त, प्यानलहरू देखिन्छ राजनीतिक पार्टी जस्तो। किन यस्तो भयो भवानीजी, तपाईले किन सर्वसम्मत गर्न सक्नु भएन उपाध्यक्षमा? निर्वाचन भनेको एउटा लोकतान्त्रिक एउटा पद्धति पनि हो होइन, प्रजातान्त्रिक पद्धति पनि हो। त्यस कारणले चाहिँ पहिलादेखि नै हेर्ने हो भने कहिले सहमति भएको छ भने कहिले चाहिँ त्यसमा चाहिँ हामी निर्वाचनमा पनि गएको छ। योभन्दा अघिल्लो पटक हामीले अहिलेको वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालजीलाई चाहिँ एसोसिएटको तर्फबाट चाहिँ हामीले एउटा सर्वसम्मत लिएर पनि आयौँ होइन। त्यस कारण अहिले पनि प्रयास भएको हो, नभएको होइन। तर पनि अब निर्वाचनमा साथीहरू जान चाहे होइन सबैले, त्यसले गर्दाखेरि निर्वाचनको पश्चात चाहिँ मलाई लाग्छ अब नयाँ कार्य समिति आउँछ जुन आफ्नो निर्वाचनको बेलामा रहेका चाहिँ जुन प्यानलहरू चाहिँ त्यसको बारेमा भन्दा पनि अब देश विकासमा नेपाल सरकारलाई सहयोग गरेर कसरी आर्थिक क्षेत्रलाई चलायमान बनाउनेतर्फ चाहिँ अगाडि बढ्छ जस्तो मैले। अहिलेको नेतृत्व सफल होला? शेखर गोर्छाको नेतृत्व उद्योग वाणिज्य महासङ्घमा सबैको भावना समेट्न सक्छ? अवश्य नै मलाई लाग्छ। म जब एउटा अध्यक्ष पदमा गइरहेको बेलामा मेरो टिममा उहाँ वरिष्ठ उपाध्यक्षको रूपमा मैले उहाँलाई चुनेको थिएँ र मलाई विश्वास छ उहाँ एउटा सफल नेतृत्व बनेर देशको आर्थिक विकासमा चाहिँ साथीहरूलाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएँ। थ्याङ्क यू सो मच भवानी राणाजी, समय दिनु तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, नमस्कार। उद्योग वाणिज्य महासङ्घको यो महासङ्ग्राममा वरिष्ठ उपाध्यक्षमा निर्वाचित चन्द्र ढकाल यतिखेर हुन्छ। तपाईँलाई म सफलताको शुभकामना बधाई दिन चाहन्छु। हस्, धन्यवाद ऋषिजी। निर्वाचित हुनुभयो, खुसी हुनुहुन्छ होइन? खुसी छु। तपाईँलाई सबैको सहयोग र समर्थन प्राप्त भयो उद्योग वाणिज्य महासङ्घमा? सबै उद्योग वाणिज्य महासङ्घका अन्तर्गतका चाहिँ सबै व्यवसायीहरूले मलाई चाहिँ सपोर्ट गर्नुभयो र त्यही उहाँहरूले सपोर्ट गरेको कारणबाट म चाहिँ निर्वाचित भएर आज वरिष्ठ उपाध्यक्षको चाहिँ शपथ ग्रहण चाहिँ गरिसकेको छु। वरिष्ठ उपाध्यक्ष हुनुभएको छ, तपाईँको चुनौती के छ उद्योग वाणिज्य महासङ्घमा? 1, 2, 3। खास गरेर नेपाल उद्योग वाणिज्य महासङ्घ एउटा निजी क्षेत्रको चाहिँ प्रतिनिधित्वमूलक चाहिँ संस्था हो र यसले चाहिँ सबै निजी क्षेत्रको चाहिँ इस्युहरू, सबै निजी क्षेत्रको चाहिँ समस्याहरू, सबै निजी क्षेत्रको चाहिँ जुन व्यावसायिक एक्टिभिटीमा परेको चाहिँ समस्याहरू चाहिँ समाधान गर्नको लागि नेपाल सरकार र सम्बन्धित सरकारवाला निकायसँग एडभोकेसी चाहिँ गर्ने चाहिँ संस्थाको रूपमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ रहेको छ र त्यसैको नेतृत्वमा आउने जुन एउटा वरिष्ठ उपाध्यक्षको जुन उम्मेदवारको रूपमा मैले चाहिँ जुन निर्वाचित भइसकेपछि वास्तवमा सम्पूर्ण यो निजी क्षेत्रको चाहिँ इस्युहरूलाई अहिले यो कोभिड-19 को कारणबाट जुन एउटा समस्यामा परेको अर्थतन्त्रलाई यसलाई कसरी लयमा चाहिँ लग्ने भन्ने कुरा चाहिँ वास्तवमा निजी क्षेत्रको तर्फबाट सरकारसँग चाहिँ लबिङ गरेर अगाडि बढाउनु नै
यो चाहिँ वास्तवमा आजको आवश्यकता चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। तपाईँलाई थाहा छ अहिले देशमा अर्थतन्त्र एकदम तहस छ। यो बेलामा चन्द्र ढकाल वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएको छ र तपाईँले उद्योग वाणिज्य महासङ्घलाई एक बनाउन सक्नुहुन्छ, अर्थतन्त्रलाई चलायमान बनाउन सक्नुहुन्छ? मैले यहाँलाई चाहिँ के भन्न चाहन्छु भने मैले निर्वाचनको क्रममा पनि मैले भनेको चाहिँ थिएँ, वास्तवमा निर्वाचन सकिएपछि, निर्वाचनको परिणाम घोषणा भइसकेपछि हामी सम्पूर्ण निजी क्षेत्र चाहिँ एक हुनेछौँ। सम्पूर्ण निजी क्षेत्रको चाहिँ पक्ष विपक्ष चाहिँ रहने छैन र हामी चाहिँ सम्पूर्ण निजी क्षेत्रको इस्युहरूलाई चाहिँ हामी गोलबन्द भएर एक भएर अगाडि बढाउनेछौँ भनेर मैले निर्वाचन पहिला पनि मैले भनेको चाहिँ थिएँ र आज पनि यहाँको यो टेलिभिजन कार्यक्रम मार्फत चाहिँ म के भन्न चाहन्छु भने हामीहरू अब पक्ष विपक्ष अथवा कुन भन्नाले पदमा को उठ्यो भन्ने कुरा चाहिँ होइन कि अब हामी सम्पूर्ण निजी क्षेत्रको चाहिँ तर्फबाट एक भएर हाम्रा आर्थिक मुद्दाहरू अगाडि बढाउनलाई शेखर गुल्छाज्यूको चाहिँ भन्नाले चाहिँ जुन एउटा अध्यक्षतामा जुन एउटा कार्यकारी समिति चाहिँ आजदेखि चाहिँ चयन भएको छ, यो टिम चाहिँ त्यसको लागि चाहिँ अगाडि बढ्छ भन्ने कुरा म यहाँलाई चाहिँ भन्न चाहन्छु। किशोर प्रधानलाई तपाईँले पराजित गर्नुभयो, उहाँसँग तपाईँको मित्रवत सम्बन्ध रहन्छ? एकदमै राम्रो छ। तपाईँले अघि हेर्नुभयो कि हेर्नु होइन, वास्तवमा मैले एउटा माला चाहिँ मैले उहाँलाई लगाइदिएँ र उहाँले पनि मलाई माला लगाइदिनु भयो। उहाँ चाहिँ वास्तवमा चाहिँ मेरो आदरणीय दाइ चाहिँ हो र उहाँलाई रेस्पेक्ट पनि गर्छु। हामी चाहिँ निर्वाचनको क्रममा पनि हामी वास्तवमा हामी साँच्चै एउटा चाहिँ सौहार्द र दाजुभाइको चाहिँ भन्नाले चाहिँ एउटा भन्नाले ऊ चाहिँ भयो। हामी एउटा प्रजातान्त्रिक चाहिँ प्रक्रिया अन्तर्गत मात्रै हामी चाहिँ चुनावमा चाहिँ गएको चाहिँ थियौँ र भन्नाले त्यो क्रममा चाहिँ म निर्वाचित भएँ, उहाँ चाहिँ पराजित चाहिँ हुनुभयो, त्यति मात्र हो। अदरवाइज चाहिँ हाम्रो दाजुभाइको सम्बन्ध छ र हामी ओभरअल चाहिँ निजी क्षेत्रलाई चाहिँ अगाडि बढाउने कुरामा वास्तवमा हामी एक भएर चाहिँ अगाडि। निजी क्षेत्रलाई तपाईँ एक बनाएर लिएर जानुको आजको दिनमा छ नि विकल्प छैन, किनभने सबै एक हुनुपर्छ। तर सरकारसँग निजी क्षेत्रको धेरै गुनासो छ नि त, सरकारले तपाईँको कुरालाई सुन्दैन, व्यवस्था गर्छ, किन भन्नुहोस् त, के कारणले? एउटा वास्तवमा चाहिँ निजी क्षेत्रको तर्फबाट उठाउने चाहिँ इस्युहरू वास्तवमा धेरै ब्रोड सेन्समा चाहिँ इस्युहरू चाहिँ उठाइराखिएको हुन्छ। कतिपय इस्युहरू जस्तो सरकारको क्षमता, सरकारको चाहिँ भन्नाले पोलिसी अथवा नियम एक्जिस्टिङ भएको नियम कानुनले गर्दाखेरि पनि हामीहरूको चाहिँ भन्नाले जुन आकाङ्क्षा अनुसार चाहिँ एजम्सन अनुसार चाहिँ नभइराखेको चाहिँ हुन्छ। त्यसले गर्दा म के भन्न चाहिँ चाहन्छु भने यस्ता चिजहरू क्रमशः हामीहरूले चाहिँ पोलिसीहरूमा चाहिँ चेन्ज गरेर सरकार र एउटा निजी क्षेत्रको चाहिँ भन्नाले एउटा चाहिँ सहकार्यमा यो व्यावसायिक एक्टिभिटी बढाउनको लागि भन्नाले एउटा समझदार हिसाबमा चाहिँ अगाडि बढ्यो भने मात्र वास्तवमा चाहिँ निजी क्षेत्रको विकास हुन्छ भन्ने कुरा म राख्न चाहन्छु र त्यही सिद्धान्त अनुसार सरकार र त्यही भन्नाले चाहिँ सिद्धान्त अनुसार सरकार र निजी क्षेत्र साझेदार भनेर वास्तवमा हामीहरूको चाहिँ चुनावी नारा पनि अगाडि चाहिँ सारेको चाहिँ थियौँ। मैले यति नै भन्न चाहेँ ऋषि, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। यतिखेर हाम्रो बिचमा उद्योग वाणिज्य महासङ्घको यो निर्वाचनमा महासङ्ग्राममा विजय प्राप्त गर्नुभएका रामचन्द्र सङ्गाई उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। रामचन्द्र सङ्गाईजी, तपाईँलाई बधाई पनि दिन चाहन्छु, सफलताको शुभकामना पनि दिन चाहन्छु। पहिलोपटक उद्योग वाणिज्य महासङ्घमा उपाध्यक्षको पदमा निर्वाचित हुनुभएको छ। अब तपाईँको भावी योजना के छ? उद्योग वाणिज्य महासङ्घलाई कसरी अगाडि बढाउनुहुन्छ? अब मैले पहिला पनि धेरै मिडिया मार्फत भनेको छु कि महासङ्घमा आइसकेपछि पहिलो मेरो एजेन्डा छ कि उद्योगी व्यापारीहरूले जुन लगानी गर्छ उहाँहरूसँगको जुन श्रमिकसँग सम्बन्ध कस्तो हुनुपर्छ, विभिन्न ट्रेड युनियनहरूसँग हाम्रो सम्बन्ध र समन्वयकारी भूमिका हामीले निर्वाह गर्नुपर्छ। श्रमिक पनि नमरोस् र रोजगारदाता पनि नमरोस्, त्यो मेरो फर्स्ट एजेन्डा हुन्छ। र हामी अहिले म अब जुन उपाध्यक्षमा निर्वाचित भएर आएको छु, अब मेरो फर्स्ट एजेन्डा नै यो रहनेछ भन्ने। तपाईँ एसोसिएटमा जसरी निर्वाचित हुनुभएको छ, धेरै उद्योगपतिले तपाईँबाट धेरै अपेक्षा पनि गरेका छ, किन भन्दाखेरि अहिलेको अवस्थामा देशमा अर्थतन्त्र एकदम शिथिल छ र आर्थिक सम्पन्न नेपाल बनाउने हामी सबैको चाहना हो, समृद्धिशाली नेपाल बनाउने। अब उद्योग वाणिज्य महासङ्घमा बसेर तपाईँले उद्योगपतिको समस्या समाधान गर्न सक्नुहुन्छ? डेफिनेटली हामी यसैको लागि आज निर्वाचन भएर हामी जितेर आएका छौँ र समाधान गर्ने हाम्रो दायित्व पनि हो र मलाई लाग्छ हामी समाधान पनि गर्छौँ। समाधान गर्ने बाटो जहिले पनि भइरहन्छ, हेर्नुहोस् समस्याहरू पनि आइरहन्छ र हामी समाधान पनि गर्दै लिएर जाने हामी गर्दै गर्छौँ। त्यसकारण चाहिँ नि अब हेर्नुहोस् कस्तो छ भने समाधान गर्ने बाटो कस्तो हुनसक्छ जस्तो मलाई लाग्छ। अब आज देशमा आयात बढ्दो छ, निर्यात घट्दो छ। हेर्नुहोस् अब निर्यात बढायो, यदि देशमा उत्पादनमूलक उद्योगहरू हामीले लिएर आयौँ भने डेफिनेटली रोजगारी पनि बढ्ने हो। रोजगारी बढेसँगै देश आर्थिक समृद्धितिर पनि जान्छ
अब देशमा यदि रोजगारी बढ्नै सक्दैन, बढाउनै हामी सक्दैनौँ भने आर्थिक समृद्धिको सपना बोकेर मात्रै काम चल्दैन। होइन, आर्थिक सम्पन्न नेपाल बनाउनको लागि अब निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। रामचन्द्र साङ्गाजी, अब सरकार र निजी क्षेत्रको बिचको सहकार्य सहयात्रा कसरी अगाडि बढ्छ भन्नुहोस् त? अब सहयात्रा गर्नलाई नै अब आज हामी आएको छौँ यहाँ। अब आज हाम्रो ओथको कार्यक्रम छ, त्यसपछि अध्यक्षज्यूको एजेन्डाहरू छन्। त्यो एजेन्डाहरूलाई बोकेर हामी सरकार समक्ष वार्ता गर्छौँ र सरकारसँग कुनै समस्याहरू छ त्यसको समाधानतिर हामी लाग्छौँ जस्तो मलाई लाग्छ। अब तपाईँलाई थाहा छ शेखर गोल्छाको नेतृत्वमा उद्योग वाणिज्य महासङ्घ अगाडि बढ्छ। अब अहिलेको अवस्थामा तपाईँहरू निर्वाचनमा 2वटा प्यानलमा विभाजित हुनुभएको थियो। उद्योग वाणिज्य महासङ्घ अब एक भएर अगाडि जान्छ? 100% म यसमा एकदम स्योरिटी छु कि अब उद्योग वाणिज्य सङ्घमा कुनै 2 प्यानल पनि छैन, एउटै प्यानल हो। र शेखर गोल्छाज्यूले जुन नेतृत्व लिनुभएको छ त्यो सबभन्दा मलाई लाग्छ धेरै एकदम राम्रो। उहाँ आफू पनि एउटा सक्षम उद्यमी हुनुहुन्छ, पुरानो उद्यमी हुनुहुन्छ र उहाँको नेतृत्व पाएकोमा म धेरै नै खुसी छु। पहिलो, दोस्रो, तेस्रो प्राथमिकताको कुरा गर्दाखेरि उद्योग वाणिज्य महासङ्घमा तपाईँ निर्वाचित भइसकेपछि देशको विकास र समृद्धिमा उद्योगपतिको समस्या समाधान गर्न र उद्योगपतिहरू यतिखेर ऋणमा परेका छन्, लोन छ ब्याङ्कमा, ब्याज दर घटाउन तपाईँको चाहिँ पहल के हुन्छ? अब ब्याज दरको कुरा यदि हामी गर्छौँ भने अहिले पनि आजभन्दा कोरोना महामारी आउनुभन्दा अगाडि कति ब्याज दर थियो ब्याङ्कहरूको हामीले यो सम्झिनुपर्छ। आज कति ब्याज दर छ त्यो पनि हामीले दिमाग लगाउनुपर्छ। हेर्नुहोस्, पहिला हामीहरू 13-14% पनि ब्याज तिरिराखेको थियौँ। आज हामीलाई जुन ब्याज दर पाइरहेछ ब्याङ्कहरूबाट 8%मा 9%मा हामीले ब्याज दरमा ऋण लिन सकिरहेछौँ। त्यो पनि त एउटा यसमा फाइदा भएको जस्तो मैले देख्छु। अब यही हो मौका। अहिले हामी देशमा चाहिँ नि उत्पादन कसरी बढाउँ, उत्पादन बढाउनुपर्छ जस्तो मलाई लाग्छ। हामी डेफिनेटली पनि उत्पादन बढाउँछौँ। म आफै पनि निर्यातमूलक उद्योगमा भएको हुनाले म निर्यात बढाउनप्रति नै उत्सुक छु। तपाईँ सफल उपाध्यक्षको रूपमा आफ्नो कार्यकालमा उद्योग वाणिज्य महासङ्घमा देखिनुहुन्छ? यस हो, एकदम। तपाईँलाई सबैको सहयोग छ? एकदम सहयोग छ। तपाईँबाट पराजित व्यक्तिको पनि सहयोग छ? सौरभ ज्योतिको पनि तपाईँलाई सहयोग प्राप्त हुन्छ? मलाई लाग्दैन कोही पराजित भएको छ मबाट। म त्यसरी लिँदैन कुनै चिज पनि। यो त एउटा चुनावी दौर थियो जसमा हामी पराजित र विजयको कुरा गर्छौँ। पराजित कोही पनि हुँदैन। हामी सबै उद्योगी व्यवसायी छौँ। हेर्नुहोस्, आज सौरभ ज्योतिजीको कुरा गर्ने भने उहाँ सक्षम व्यक्ति हुनुहुन्छ र बुवाको कुरा गर्ने भने उहाँलाई म आदरणीय व्यक्ति मान्छु। मेरो आफ्नो बुवासम्म मैले उहाँलाई लिएको छु। हेर्नुहोस्, त मलाई लाग्दैन सौरभ ज्योति मबाट पराजित हुनुभएको छ। ठिक छ, यो एउटा चुनावी प्रक्रियामा कोही हार्छ कोही जित्छ, एकछिनको लागि हो। त्यसपछि हामी सबै एक हो, हाम्रो एजेन्डा पनि सबैको सेम हो। तपाईँलाई मेरो बधाई छ, सफलताको शुभकामना छ। धन्यवाद। हाम्रो बिचमा उद्योग वाणिज्य महासङ्घको यो महासङ्ग्राममा निर्वाचनमा वस्तुगत सङ्घबाट निर्वाचित हुनुभएका अञ्जन श्रेष्ठ हुनुहुन्छ उपाध्यक्षमा। तपाईँलाई म धेरै धेरै बधाई दिन चाहन्छु अञ्जनजी, सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद ऋषिजी। तपाईँको कार्यकालमा उद्योग वाणिज्य महासङ्घमा तपाईँले गर्ने काम के छ? 1, 2, 3 नेपाली जनता। अब अहिले भन्नुपर्दाखेरि सबभन्दा कुरा के भने कोभिडको सिचुएसनले अर्थतन्त्र धारायसी भएको छ। सबभन्दा पुरा अर्थतन्त्र चलायमान बनाउनु छ। हाम्रो पहिलो प्राथमिकता त्यो हो, होइन? हाम्रो आर्थिक वृद्धि दर चाहिँ नि शून्यको अवस्थामा छ र यो कोभिड चाहिँ सिचुएसन अझै अगाडि बढ्दै गयो भने तपाईँको ऋणात्मक हुने स्थिति छ। यो स्थितिसँग हामीले जुझ्नुपर्ने छ। त्यसैले हामीले आर्थिक चाहिँ नि र तपाईँको चाहिँ नि आर्थिक कार्यहरू बढाउनलाई हामीले अब गतिविधि बढाउनु छ। त्यसैले हाम्रो उद्देश्य के छ भने नि हामीले 10% आर्थिक वृद्धि दर ल्याउनलाई हामी यहाँबाट चाहिँ फेरि हाम्रो चाहिँ स्टेपिङ स्टोन्स भन्छौँ नि, हामी पच्चिन्न चाहिँ नि सुरु गर्छौँ, होइन? र अर्को कुरा रोजगारी सिर्जना गर्नु छ, त्यो कुरामा कार्य गर्ने हो हामीले। त्यसको लागि हामीले चाहिँ एउटा प्रोग्राम प्लानिङ बनाइरहेछौँ, त्यो प्लान अनुसार हामी चल्छौँ। र अर्को तेस्रो कुरा हाम्रो कहाली लाग्दो व्यापार घाटा छ, त्यसलाई न्यूनीकरण गर्नु हाम्रो एकदमै आवश्यक छ। यी तीनवटा कुरालाई समष्टिगत रूपमा भन्दाखेरि हामीले चाहिँ देशमा चाहिँ नि व्यावसायिक वातावरण बनाउनु छ, लगानी सुरक्षा गर्ने वातावरण बनाउनु छ। म समष्टिगतमा आजलाई भन्दा म यति नै भन्छु। तर तपाईँलाई थाहा छ अञ्जनजी, तपाईँले बुझ्नु भएको छ नेपालमा उद्योगपति व्यापारीहरू समस्यामा छन् देशभरि। यस
अहिलेको अवस्थामा अहिलेको नेतृत्वले चाहिँ यो चुनौतीहरूलाई सामना गर्न सक्छ त्यो किसिमको सामर्थ्य छ? निश्चय पनि गर्छ यसमा। किनभने नि हाम्रो टिमले अहिले चाहिँ एउटा दस्तावेज बनाएको छ, सेपिएसको दस्तावेज बनाएको छ। शेखर गोल्छाको अध्यक्षतामा अब जुन आज उहाँले शपथ लिँदै हुनुहुन्छ तत्पश्चात चाहिँ नि यो चाहिँ नि हाम्रो सेपिएसको दस्तावेजमा हामी छलफल सुरु गर्छौँ। यो त्यही दस्तावेजलाई हामीले चाहिँ छलफलबाट निचोड बनाएर त्यही दस्तावेजको आधारमा हाम्रो कार्यकालमा चाहिँ हामीले निजी क्षेत्रको लागि भनौँ अथवा चाहिँ नि उद्यमी व्यवसायको लागि औद्योगिक वातावरण बनाउने, लगानीको वातावरण बनाउने र लगानी सुरक्षा गर्ने कार्यमा हामी काम गर्छौँ। तर तपाईँलाई थाहा छ नि त अहिलेको अवस्थामा उद्योगपतिको समस्या भनेको ब्याङ्कमा ऋण छ, ब्याज तिर्न सकिरहेको छैन। उनीहरूको मागलाई सम्बोधन गर्न शेखर गोल्छाको नेतृत्व उद्योग वाणिज्य महासङ्घ सफल हुन्छ? निश्चय पनि गर्छ हामीले चाहिँ। किनभने योभन्दा अगाडि पनि योभन्दा अगाडि सरकारको चाहिँ एउटा के अरे कमी कमजोरी के छ भने कार्यान्वयन पक्ष साह्रै कमजोरी छ। एउटा चाहिँ नीति नियम आउन ढिलो हुन्छ, एउटा प्रब्लम हो भने अर्को चाहिँ तपाईँको समस्या भनेको कार्यान्वयन पक्ष एकदम ढिलो छ। सरकारलाई अब हामी कार्यान्वयन पक्ष चाहिँ को लागि छ नि हामी सचेतना गराउने काम पनि गर्छौँ होइन, खबरदारी पनि गर्छौँ र हामी चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिएर चाहिँ अगाडि बढ्ने काममा पनि हामी घचघच्याउने काम गर्छौँ। त्यसमा देशमा सरकारसँग तपाईँहरूले चाहिँ अहिलेको अवस्था सहकार्य गर्नु पर्ला, सहयात्रा गर्नु पर्ला निजी क्षेत्र र सरकारको बिचमा। निजी क्षेत्र र सरकारले त जग्गा सहकार्य नै गर्ने हो। यो कुरा सहकार्य नगरिकन सरकारसँग हामी चाहिँ झगडा गरेर निजी क्षेत्रले झगडा गरेर त्यो चाहिँ तपाईँको विरोध गरेर चाहिँ गर्दैन। त्यसरी निजी क्षेत्रले एउटा सचेतना गराउने हो, एउटा चाहिँ तपाईँको सल्लाहकारको भूमिका खेल्ने हो र तपाईँको चाहिँ सरकारसँग सहकार्य गर्ने हो। सरकारसँग सहकार्य गर्ने हो। सरकार लचिलो छ उद्योगपति व्यापारीको मागलाई सम्बोधन गर्न? सरकार त्यस्तो छ। अब यो 21औं शताब्दी हो होइन, अहिले चाहिँ नि निजी क्षेत्रको भूमिका ठुलो छ। सरकारले चाहिँ नि उद्योग व्यापार क्षेत्रमा आफ्नो भूमिकालाई कम गर्दै लगेको अवस्था छ। विश्वव्यापी रूपमा त शून्य नै जस्तो अवस्था छ। अलिअलि नेपालमा चाहिँ भूमिका खेजिएको छ। तपाईँको हाम्रो अहिलेको स्थितिमा जुन चाहिँ नि छ निजी क्षेत्रको चाहिँ तपाईँको भूमिका भन्दाखेरि 70% बढी छ। यो अझै बढ्दो छ र सरकारको भूमिका झन् खुम्चिँदै गएको छ। सरकारले चाहिँ तपाईँको चाहिँ नि के भन्छ एउटा अभिभावकत्वको भूमिका खेल्नुपर्ने, तपाईँको मोनिटरिङ र फेसिलिटेट गर्ने मात्र भूमिका खेल्ने हो। अब लगानी गर्ने चाहिँ नि कुरा चाहिँ को काममा निजी क्षेत्रले गर्ने हो। त्यसकारण चाहिँ सरकारले चाहिँ नि यसमा चाहिँ सहकार्य गर्नु नितान्त जरुरी छ। निजी क्षेत्र सहकार्य नगरी बिना चाहिँ सरकार अगाडि बढ्न सक्दैन। यो देशको सामाजिक आर्थिक विकास हुन सक्दैन। त्यसकारण सरकारलाई हामीसँग निजी क्षेत्रसँग आएर सहकार्य गर्नु बाध्य छ। तर देशमा विकास र समृद्धि नारा मात्रै छ नि त, खै त कहाँ भएको छ? होइन हुन्छ, अब त्यस्तो हो एजेन्डा ल्याउन सकिँदैन नि। हामीले हिजोको दिनमा छ नि, हिजोको दिनमा के हो भने सरकारले अलिक नबुझेको जस्तो लाग्छ निजी क्षेत्रलाई छ नि। अब निजी क्षेत्र बिना सम्भवै छैन। निजी क्षेत्रको भूमिकालाई अगाडि बढाएन भने नि यो देशको समृद्धि आउँदैन, उहाँले बुझ्नुपर्छ। त्यसकारण निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ, समन्वय गर्नुपर्छ। समन्वय र सहकार्य गरेर नै विकास कार्य भनौँ आर्थिक गतिविधिलाई अगाडि बढाउनुपर्छ यो देशलाई समृद्धि ल्याउनलाई। त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। चुनावले गर्दाखेरि उद्योग वाणिज्य महासङ्घ विभाजित भएको छ। अब तपाईँहरूको नेतृत्वले एक बनाएर लिएर जान सक्छ? एकदम एक बनाएर लिएर जान्छ। किनभने हिजो 4 बजे हाम्रो मतदान बन्द भयो, जब सकियो सबैको मत खस्यो नि, त्यसपछि हामी एक हौँ। हामी चाहिँ त्योभन्दा अगाडि चाहिँ कस्तो भने एउटै चाहिँ स्कुलमा भनौँ कुनै चाहिँ एउटै परिवार थियो, एउटै समूह थियौँ। त्यो समूह चाहिँ फ्रेन्डली म्याच खेलेको थियौँ हामीले। त्यो फ्रेन्डली म्याचमा चाहिँ आफ्नो आफ्नो टिम हुँदा टिमको धर्म हामीले निभायौँ। झन्डै तर योपालि चाहिँ हाम्रो चुनावको अभियान चाहिँ 1 वर्षको भयो होइन। तर अब चाहिँ के भन्छ हाम्रो त्यो फ्रेन्डली म्याच सकिसकेको छ। हामी सबै एक हौँ, अब एकजुट भएर जान्छौँ र चाहिँ यो आर्थिक समृद्धि ल्याउनलाई निजी क्षेत्रले एकजुट भएर सन्देश दिन्छ। यो कुरा यहाँहरूले विश्वास राख्नु होला, भोलिको दिनमा यहाँले देख्नुहुन्छ। थ्याङ्क यू सो मच। धन्यवाद, मलाई अवसर दिनुभयो, धन्यवाद। हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा उद्योग वाणिज्य महासङ्घको यो महासङ्ग्राममा विजय भएर उपाध्यक्ष पदमा निर्वाचित भएर आउनुभएका दिनेश हजुर नमस्कार। तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद, दिनेश धन्यवाद। बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, धेरै अब धेरै। तपाईँ उद्योग वाणिज्य महासङ्घमा फेरि दोहोऱ्याएर आउनुभएको छ। तपाईँले उद्योगपति व्यापारीको समस्या समाधान गर्न सक्नुहुन्छ, उद्योग वाणिज्य महासङ्घलाई सबैको साझा बनाउन सक्नुहुन्छ दिनेशजी? उद्योग वाणिज्य महासङ्घ हिजो पनि सबैको साझा हो, आज पनि साझै हुन्छ। किनभने हाम्रो हेर्नुहोस्, हाम्रो धर्म भनेकै सबैलाई मैले भनेको हाम्रो कर्म भनेकै काम गर्नु हो, उद्योग चलाउनु, व्यवसाय गर्नु, उपभोक्तालाई सकभर सस्तोमा सामान दिनु, संसारबाट सामानहरू ल्याएर उपभोक्तामा पुर्याउनु, यो सबैको काम हो। जुनसुकै आस्था हो, जुनसुकै धर्म होस्, जुनकै व्यवसाय हो। त्यस कारण उद्योग वाणिज्य महासङ्घ सधैँ सबैको रहन्छ, सधैँ सबैको बनाउने हो। तर तपाईँहरू जसरी
प्यानल बनाएर जानु भने राजनीतिक पार्टीको जस्तो देखियो त निर्वाचन उद्योग वाणिज्य महासङ्घको साधारण सभामा। एउटा कुरा म सबैलाई के जानकारी दिउँ, यहाँ हाम्रो प्यानल बनाएर झन्डा लिएर आस्थाको आधारमा फरक हुँदैन। हाम्रो मतपत्र हेर्नुहोस् तपाईँको के हुन्छ भने सिरियल्ली जम्मैको नाउँ सिरियल्ली हुन्छ। त्यस कारणले जम्मै भोट तपाईँको क्रस भोट गरे जो चाहिँ मान्छे चाहिन्छ उसलाई दिएको छ। यो पटकको मेरो जिल्ला नगरको अनुभव के छ भनेदेखि म दोस्रो पटक भने पनि म हिजोको दिनमा बस्तुगतबाट आएको, आज जिल्लालाई रिप्रेजेन्ट गरेर आएको छ। मेरो अनुभव मेरो कार्य हिजोको हेरेरै मलाई लाग्छ जिल्लाका साथीहरूले मलाई अनुरोध गरे हो जस्तो लाग्छ। मैले मेरो बुद्धि विवेकले भ्यासम्म साथीहरूको सहयोगमा उद्योगी व्यवसायको हक हितको लागि नै काम गर्ने हो। तपाईँलाई थाहा छ यो कोरोनाको कारणले गर्दाखेरि सबैभन्दा बढी थला परेको क्षेत्र भनेको औद्योगिक क्षेत्र हो। आजको दिनमा यसलाई बचाउनको लागि सञ्जीवनी बुटी छ तपाईँसँग? होइन, सञ्जीवनी बुटी त नेपालीको समस्याको कुरा गर्दा लोनको कुरा आएको छ, उद्योग वाणिज्य महासङ्घ आएको छ नि त दिनेश। उद्योग वाणिज्य महासङ्घ भनेको के हो भनेदेखि हामी आफैले औषधि बनाउने होइन कि औषधि बनाउने विधि बनाइ तयार गरिदिने हो। त्यो त सरकार हामी सबै मिलेर त्यसलाई कार्यान्वयन गराउने हो। अब अहिलेको अवस्थामा के छ भने अस्ति प्रधानमन्त्रीजीले राम्रो कुरा भन्नुभएको छ कि हामी तयार छौँ, तिमीहरूले जे गर्दा सक्नु पर्यो, हामी बसेर सहयोग गर्न तयार छौँ भन्नुभएको छ। मलाई लाग्छ हामी त्यस कुराले उत्साहित भएको छौँ। हाम्रो अध्यक्षज्यू सरकारले पनि कोभिडबाट इफेक्ट परेको एरियाको पहिचान गर्न खोजिराख्नु भएको छ र हामीले एउटा दस्तावेजै बनाइरहेको छौँ। त्यो दस्तावेजलाई कार्यान्वयन गराउनको लागि राज्यसँग हामी सहकार्य गर्छौँ र त्यो दस्तावेज मलाई लाग्छ यो निजी क्षेत्रलाई चलायमान बनाउनलाई तपाईँले भने सञ्जीवनी बुटी नै थर छ। तर त्यो औषधि खानु पर्यो, खुवाउनु पर्यो, खानलाई। तर सरकारले मान्नु पर्यो त तपाईँहरूको कुरालाई, सुन्नु पर्यो नि त दिनेश श्रेष्ठजी। मान्छ होला, सरकारले तपाईँको नमान्ने कुरो छैन। सही कुरो हामीले कन्भिन्स गर्ने क्षमता भयो भने सरकारले अवश्य मान्छ। हाम्रो पर्सनल स्वार्थ छैन। देशको राज्यले लिएको नीति जे नीति लिन्छ सुखी नेपाली समृद्ध नेपाल भनेको छ, त्यसको लागि यो गर्नुपर्छ भनेर हामीले बनाएर दिएपछि त्यसमा सरकारले यो भनेको होइन यो हो भनेर सरकारले पनि भन्नु पर्यो। यदि हामीलाई कन्भिन्स गर्नुहुन्छ हामी कन्भिन्स हुन्छौँ, या त राज्यलाई हामी कन्भिन्स गर्न सक्छौँ। अब अहिले एउटा के कुरा छ भने राजनीतिक क्षेत्रमा निर्वाचित भनेकै सरकार हो, प्रधानमन्त्री हो। तर आर्थिक क्षेत्रमा निर्वाचित भनेको देशभरकै आर्थिक क्षेत्रमा निर्वाचित अङ्ग भनेकै उद्योग वाणिज्य महासङ्घ हो। यहाँ आउने साथीहरू के छ भने जिल्लाबाट खारिएर जम्मै जिल्ला बुझेर हजारौँ मान्छेको उपद्रव भएर यहाँ आउने हो, भोट खसालेर। यो कसले टिका लगाएर आउने चाहिँ कोही पनि छैन। हिजो पनि उद्योग वाणिज्य महासङ्घको प्रतिष्ठामा चाहिँ आँच आएको छ नि त। यति धेरै जिल्ला देशभरकै जिल्लाका अध्यक्षज्यूहरू आउनु भएको छ, उहाँको साथमा टिम आउनु भएको छ हाम्रो अध्यक्षले गल्ती गर्ला भनेर खबरदारी गर्न। अनि तपाईँ जस्तो मिडिया, समाजकर्मी, सामाजिक जम्मै कार्यकर्ता सबैले यो चाहिँ नि क्षेत्रलाई एकदम यसरी हेरिरहेछ कि यसले के गरिरहेछ भनेपछि त्यो यसको प्रतिष्ठामा आँच आएको भने त कोही पनि नहुने। तर कोभिड हुँदाहुँदै पनि यो कोभिडले पनि छेक्न सकेन यसको हाम्रो कार्यक्रमलाई। र हामी चाहिँ नि जे जहाँ जान्छौँ भन्छौँ हाम्रो गन्तव्य यो नयाँ यात्राको गन्तव्य अभियान भनेको छु मैले, यो अभियान सफल पारेर छोड्छ। त्यसमा तपाईँहरूको टिमले देशमा आर्थिक क्रान्ति गर्न सक्छ, सम्पन्न नेपाल बनाउन सक्छ? अहिले हाम्रो टिम भिजन छ। हाम्रो टिम अहिले भनेको जुन टिम बनिएको छ साथीहरूले जसलाई पठाउनु भएको छ त्यसमा के छ धेरै पुराना साथीहरू हट्नु भएको छ, नयाँलाई पठाउनु भएको छ। त्यसको अर्थ हामीले के ल्याएको छौँ भने अब परिवर्तनको जरुरी छ भन्ने उहाँहरूले भन्नुभएको छ। नीतिगत परिवर्तन, संस्थागत परिवर्तन सबैतिर एउटा सुदृढीकरण गर्ने हाम्रो लक्ष्य छ। त्यो अवश्य पनि सबैको सहयोगमा हामी सक्छौँ, गर्न सक्छौँ, वी क्यान भन्न सक्छौँ। तर निर्वाचनमा तपाईँ जसरी विजय भएर आउनु भएको छ नि, अर्को टिमले त तपाईँलाई असहयोग गर्न सक्छ नि, पराजित टिमले त। त्यस्तो हुँदैन। हेर्नुहोस् हाम्रो लक्ष्य नै एउटै हो, हाम्रो आस्था एउटै हो, हाम्रो आस्था फरक होइन। उहाँले जुन भन्नुभएको सही कुरो, एउटा करमा छुट दियो भनेदेखि मैले उहाँको टिमलाई मात्र छुट दिनुहोस् भन्न त सक्दैन। एउटा पोलिसी निर्माण भएपछि सबैलाई फाइदा हुने। निजी क्षेत्रको शक्ति राज्यले हेरिसकेका छ। यदि तपाईँको एउटा पोलिसी लिँदाखेरि नेपाल जलविद्युतमा आत्मनिर्भर भयो, बैंकिङ क्षेत्रमा निजी लगानी आयो, सरकारले के पोलिसी लिन्छ त्यसलाई कार्यान्वयन गराउने हाम्रो काम भनेको। त्यस कारणले मलाई यो अहिले तपाईँले भन्नुभएको जस्तो पार्टीगत रूपमा यो फल्ना पार्टीको विचारका आधारमा हामी कहिले पनि विभाजित हुँदैनौँ। तर सही कार्यमा प्रभाव पर्दैन, पटक्कै पर्दैन, पढ्न दिँदैनौँ। पढ्न चाहनेहरू आफै विस्थापित भएर जान्छ। थ्याङ्क यू सो मच दिनेश श्रेष्ठ। धन्यवाद, नमस्कार, समय दिनु। हाम्रो बिचमा प्रसिद्ध उद्योगपति र उद्योग वाणिज्य महासङ्घको यो महानिर्वाचनमा कार्यकारी सदस्यमा निर्वाचित हुनुभएका
साहिल अग्रवाल हुनुहुन्छ। साहिल अग्रवालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, थ्याङ्क यू। सर्वप्रथम तपाईँलाई बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। थ्याङ्क यू ऋषि। उद्योग वाणिज्य महासङ्घमा तपाईँ निर्वाचित भएर आउनु भएको छ, अब समस्याहरू के छ उद्योगपतिको व्यापारीको? खास यो मेरो चौथो पटक हो एक्जिक्युटिभ कमिटी मेम्बरमा, र समस्या चाहिँ धेरै नै छ, तर अब जस्तो जस्तो समस्या आउँछ त्यसलाई समाधान गर्दै जाने हो। आजको दिनमा अब भन्ने हो भने एउटा ठुलो समस्या भनेको बिजुलीको नै छ, जुन बिजुलीको बिलहरू उद्योगीहरूले पाइरहेको छ र त्यसलाई अझै पनि सोल्युसन भएको छैन। त्यो समस्या पनि एउटा ठुलो समस्या छ जुन हामीले सल्भ गर्नुपर्ने छ। अब उद्योगपति व्यापारीको कुरा गर्दाखेरि कोभिडले थला परेको छ यो क्षेत्र, र अहिलेको अवस्थामा सरकारसँग सहकार्य गर्ने, सहयात्रा गर्ने तपाईँहरूको मुख्य एजेन्डा नै हो, र शेखर गोल्छाको नेतृत्वको उद्योग वाणिज्य महासङ्घले सबैको भावनालाई समेट्न सक्छ। साहिल अग्रवालजी, तपाईँलाई के लाग्छ? होइन, डेफिनेटली अहिलेको जुन टिम छ, शेखरजीको जुन भिजन छ, हाम्रो सबै सेक्टरबाट मान्छेहरू आएको छ, होइन, जितेर आउनुभएको छ, र त्यसले गर्दा हामी सबै मिलेर गयो भने हामी जुन हरेक सेक्टरको समस्याहरू, हरेक सेक्टरको जुन कोभिडले गर्दा समस्या र कोभिड बाहेकको जुन समस्या छ त्यसलाई चाहिँ हामी बुझ्छौँ र त्यसलाई चाहिँ हामी गभर्मेन्टतिर लगेर सल्भ गर्न सक्छौँ जस्तो लाग्छ। चलाइमान हुनुपर्छ नि त अहिले त, होइन? यो क्षेत्र त आर्थिक सम्पन्न नेपाल बनाउने दायित्व सबैको हो, र उद्योगपति व्यापारीको कुरा गर्दाखेरि आज तपाईँहरूको समस्या समाधान गर्न सरकार लचिलो छ, गम्भीर छ? मलाई लाग्छ गम्भीर उहाँहरू हुनुहुन्छ, लचिलो पनि उहाँहरू हुनुहुन्छ, तर अहिले उहाँहरूको आफ्नै समस्यामा उहाँहरू बढी केन्द्रित हुनुहुन्छ, र त्यसले गर्दा इकोनोमिक ग्रोथमा त्यति फोकस चाहिँ उहाँहरूको भएन। अब चाहिँ आउने दिनहरूमा मलाई लाग्छ एउटा हाम्रो जुन जस्तो देशको जबसम्म इकोनोमिक प्रोस्पेरिटी हुँदैन कुनै पनि चिज हुनेवाला छैन, त्यो उहाँहरूलाई पनि थाहा छ। त्यसले गर्दा मलाई लाग्छ पक्कै उहाँहरूलाई त्यो कुरा बुझ्नु भएको छ र हामीले अझै राम्रोसँग बुझाउन सक्छौँ जस्तो लाग्छ। अब तपाईँहरूले जुन किसिमको रोजगारी दिनुभएको छ, होइन, हजारौँ नेपालीलाई, आजको दिनमा यो क्षेत्र तहस नहस भइरहँदाखेरि रोजगारीहरू कसरी सिर्जना गर्ने, रोजगारी दिनको लागि कस्तो किसिमको प्लानिङ गर्ने? बेरोजगार त धेरै छन् साहिलजी। अहिलेको तपाईँहरूको जुन समस्या छ त्यो समस्याले उद्योगपति व्यापारीहरू एक भएर जान सक्छन् सामना गर्नको लागि? होइन, हाम्रो नेपालमा सर्टन हाम्रो कोर स्ट्रेन्थ पनि छ, जस्तो हाम्रो विकनेस हुने ठाउँमा स्ट्रेन्थ पनि छ। त्यो स्ट्रेन्थलाई हामी युटिलाइज गरेर गयो भने, जस्तो फर इक्जाम्पल हाम्रो जुन हामीसँग बिजुलीको हामी बनाउन सक्छौँ, सस्तो बिजुली बनाउन सक्छौँ, त्यसलाई युटिलाइज गरेर हामी भोलि यहाँ इन्डस्ट्रियलाइजेसन, म्यासिभ इन्डस्ट्रियलाइजेसन, अटोमोटिभ इन्डस्ट्री, स्टिल इन्डस्ट्री, सिमेन्ट इन्डस्ट्री, एक्सपोर्ट, यो सबैलाई हामी राम्रोसँग हामीले एक्सप्लोर गऱ्यो भने चाहिँ डेफिनेटली त्यो जब पनि फर्केर आउँछ र ग्रोथ पनि हुन्छ। जस्तो आज टुरिज्म सेक्टरै तपाईँको यो जिन्दगीभरको लागि त जाने होइन, अहिले पो धराशय भइसक्यो र भोलिको दिनमा यो फर्केर आउनेवाला छ, र नेपालमा टुरिज्मको पनि धेरै ठुलो ग्रोथ हुने सम्भावना छ। त्यसले गर्दा हरेक सेक्टरबाट मलाई लाग्छ केही न केही ग्रोथ हुनसक्छ, र यो जुन हामीले जबहरू लस्ट भएको छौँ त्यो चाहिँ फिर्ता आउँछ जस्तो मलाई लाग्छ। उद्योग वाणिज्य महासङ्घको यो निर्वाचनले उद्योगपतिहरूको बिचमा विमति ल्यायो कि सहमति ल्यायो त? होइन, अब इलेक्सनसम्म चाहिँ गुटहरू हुन्छ, तर इलेक्सन भइसकेपछि हामी सबै एउटै हो, हाम्रो एजेन्डा एउटै छ, हामी सबै आफैमा सक्सेसफुल छौँ, र आज उद्योग वाणिज्य महासङ्घमा आएर हामीले चाहिँ आफ्नो पर्सनल एजेन्डा भन्दा पनि ओभरअल इकोनोमिक एजेन्डा, इकोनोमिक ग्रोथ कसरी, जब क्रिएसन कसरी गर्ने, गभर्मेन्टको पोलिसीहरू कसरी राम्रो बनाउनेमा मद्दत गर्ने, त्यो हाम्रो एजेन्डा हो, र त्यसमा मलाई लाग्छ जुन अहिलेको टिम छ त्यो एकदमै सक्षम छ र हामी यो गर्न सक्छौँ। त्यसमा साहिल अग्रवालको एउटा प्रतिबद्धता आयो, अब देश बनाउनको लागि सबै एक भएर जानुपर्छ, होइन? सरकार अनि क्षेत्र सहकार्य गर्नुपर्छ, सहयात्रा गर्नुपर्छ। एब्सोल्युटली, त्यसमा अहिलेको नेतृत्व सफल हुन्छ। हजुर, एब्सोल्युटली, त्यसमा डाउट छैन। थ्याङ्क यू साहिलजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। थ्याङ्क यू। विजय उम्मेदवारहरूसँग विशेष कुराकानी गर्दैछौँ। हाम्रो बिचमा यतिखेर कार्यकारी सदस्यको रूपमा निर्वाचित आकाश अधिकारी हुनुहुन्छ। आकाश अधिकारीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। पहिलोपटक तपाईँ उद्योग वाणिज्य महासङ्घमा आउनुभयो, दोस्रो पटक तपाईँले अब उद्योग वाणिज्य महासङ्घ बसेर नेपाली चलचित्र क्षेत्रको विकास र समृद्धिको लागि के गर्न सक्नुहुन्छ? ठ्याक्कै भन्नुहोस्। ठ्याक्कै पहिलोचोटि के छ भने पहिलोचोटि जितेर आउँदाखेरि मैले चलचित्र क्षेत्र मात्र एउटा चाहिने सेवामूलक उद्योग थियो, म आएपछि राष्ट्रिय मान्यता प्राप्त उद्योगमा हालेँ, र अब के छ भन्दाखेरि अबको नीति ऐन कानुन लेख्नु छ, पोलिसी बनाउनु छ फिल्म इन्डस्ट्रीको बारेमा। त्यसपछि मैले केमा काम गर्नु छ भन्दाखेरि जब निर्यात, स्वदेशी प्रडक्ट
त्यसपछि आएर टुरिज्म होटल यो सबै कुरा फर्स्ट आयो भने घाँस बाँस कपासपछि मात्रै बल्ल इन्टरटेनमेन्ट हो अनि मात्र सिनेमा इन्डस्ट्री। तर मनोरञ्जन इन्डस्ट्री त आज सङ्कटमा छ, अवश्य बन्द छ चलचित्रहरू हलहरू, अनि तपाईँ कसरी खुलाउनुहुन्छ, कसरी चलायमान बनाउनुहुन्छ आकाश अधिकारीजी? अब यसलाई के छ भने इन्टरनेसनली नै परेको कुरा हो, यो मार परेको हो, तर हामीले चाहिँ यसको संयमता अपनाएर जस्तै भारतमा खुल्यो सबै ठाउँमा खुलिरहेको छ, त्यसैको मापदण्डलाई लिएर हामीले चाहिँ नि WHO त्यसपछि आएर चाहिँ नेपाल सरकार अनि आएर चाहिँ CCMC यो सबै कुराको चाहिँ नि जुन पालना गरेर यसको चाहिँ नि जुन मापदण्ड छ त्यसलाई पालना गरेर हामी छायाङ्कनमा सुटिङमा जान पनि तयार छौँ र सिनेमा भवनमा सिनेमा चल्छ अब सिनेमा हलहरूमा ठ्याक्कै भन्नुहोस् कति समय लाग्छ? जनता जान चाहन्छ। तपाईँ उद्धव बाणिज्य महासंघ निर्वाचित त हुनुभयो, तर धेरै चलचित्र लगानीकर्ताहरूको पीडा छ। त्यसलाई के छ भन्दाखेरि लगानीकर्ताहरूको पीडा अहिले झन्डै हाम्रो 1 अर्ब 60 करोड रुपियाँ हाम्रो फ्रिज भएर बसेको छ। किन भन्दाखेरि 75वटा सिनेमा ब्लक भएर बसेका छन्। त्यसको लागि यो सबै आँकडा उठाएर हाम्रो सम्बन्धित निकायको हो चलचित्र विकास बोर्ड, अर्को राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय र यो तिनै ठाउँमा गएर मैले अस्ति भर्खरै अर्थमन्त्रीज्यूसित पनि गएर भेटेर उहाँले चाहिँ नि अति प्रभावित क्षेत्रमा परेको सिनेमालाई चाहिँ हामी ल्याउँछौँ भन्नुभएको छ। उहाँलाई लगेर हामीले डाटा बुझाइसकेका छौँ र हामीले सबै मापदण्ड अपनाउँदै सिनेमा खोल्न तयार छौँ, किनकि मार्केटलाई चलायमान बनाउनै पर्छ। त्यसमा अहिलेको उद्धव वाणिज्य महासंघको नेतृत्व देशमा आर्थिक क्रान्ति गर्न र उद्योगपति व्यापारीको समस्या समाधान गर्न सफल होला सकल गोर्खाको नेतृत्वले? अवश्य पनि हुन्छ, किनकि यसमा अहिले जति पनि आउनुभएको छ निर्वाचित भएर आउनुभएको छ उहाँहरू स्वयं पनि त्यो फिल्डबाट त्यहाँदेखिबाट एउटा ग्रास लेभलबाट उठ्दै आफैले विकसित भएर यहाँसम्म आउनुभएको व्यक्ति छ। उहाँहरूसँग त भरपुर अनुभव छ, त्यो अनुभवलाई सेयर गर्ने हो हर सेक्टरमा। र त्यसपछि गएर उद्धव वाणिज्य महासंघ के हो भन्दाखेरि नेपाल सरकार पछिको ठुलो छाता सङ्गठन हो। यसले काम के गर्ने पोलिसी मेकिङमा गभर्मेन्टसँग गएर ब्रिजको काम गर्ने हो उद्योग वाणिज्य महासंघले, र त्यो काम उद्योग वाणिज्य महासंघले यसपालि डेफिनेटली गर्छ। हामीमा लास्ट टाइम जस्तै म गत कार्यकालमा पनि थिएँ र त्यसपालिमा छुटेका कुराहरू त्यसमा धेरै कुराहरू ल्याकिङ थिए। अब यसपालि त्यसलाई मिलाउँदै हामीले चाहिँ नि अगाडि बढाउनुपर्छ र सम्पूर्ण पहिला स्वदेशी प्रडक्ट मैले अघि पनि भने स्वदेशी प्रडक्ट साना मझौला घरेलु यसलाई गराएर स्थानीय लेभललाई हामीले उठाउनुपर्छ। विदेशी नि जुन चाहिँ जति पनि हाम्रो चाहिँ छन् विदेशी रहेका दाजुभाइ दिदीबहिनीहरू छन् त्यसलाई रोकेर त्यो मेन पावरलाई यहाँ युटिलाइज गर्नुपर्छ। थ्याङ्क यू सो मच आकाश अधिकारी, थ्याङ्क यू सो मच। हाम्रो बिचमा उद्योग वाणिज्य महासंघको कार्य समितिमा निर्वाचित हुनुभएका अम्बिका प्रसाद पौडेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। पौडेल धन्यवाद। सर्वप्रथम बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। थ्याङ्क यू। तपाईँ निर्वाचित हुनुभएको छ, अब उद्योग वाणिज्य महासंघमा गएर तपाईँ के गर्नुहुन्छ? मेरो हकमा उद्योग वाणिज्य महासंघमा गएर मैले गर्ने कार्यहरू अहिले सीमित गरेको छु। म कार्य समिति सदस्य मात्र हो। कार्य समितिमा पहिलोपटक म निर्वाचित भएँ। यस सन्दर्भमा निर्वाचित हुनुभन्दा अगाडि मैले राखेको कुरो थियो नेपालको पुँजी बजारको विकास विस्तार र सुधारको लागि मैले काम गर्छु भनेको थिएँ। हो हामीसँग हाम्रो कार्य समितिमा विभिन्न क्षेत्रका विज्ञ साथीहरू हुनुहुन्छ। मेरो विज्ञता चाहिँ खास गरी म विभिन्न क्षेत्रमा संलग्न छु, तथापि मैले अहिले निर्वाचनमा भनेको कुरा के हो भन्दा महासमितिमा पुँजी बजारको प्रतिनिधित्व पुँजी बजारलाई सही रूपले बुझेको पुँजी बजारका समस्याहरू बुझेको प्रतिनिधित्वको अभाव भयो। म चाहिँ महासंघमा जान चाहन्छु। महासंघमा गएर नीति निर्माण तहमा पुँजी बजारलाई बुझाउनको लागि म प्रयास गर्छु भनेको हुनाले अहिले मेरो कार्यक्षेत्र मैले आफैले सीमित गरेको छु नेपालको पुँजी बजारको विकास र विस्तार। तर पुँजी बजारमा त पछिल्लो समय चलायमान भएको छ नि त, सम्भावनाहरू बढेको अब? पक्कै हो। हामीसँग वर्तमानमा लगानीका क्षेत्रहरू सीमित छन्। लगानीका क्षेत्रहरू सङ्कुचन कोभिडको कारणले सङ्कुचन भइरहेको सन्दर्भमा धेरैभन्दा धेरै व्यवसायहरूको अहिले आकर्षण चाहिँ पुँजी बजारमा हुन्छ। पुँजी बजारमा आकर्षण हुनुको धेरै कारणहरू छन्। तीमध्ये पुँजी बजारको को रिलेसन चाहिँ जहिले पनि ब्याज दरसँग हुन्छ होइन। त्यो ब्याज दरलाई अहिले हेर्ने भने ब्याज दर निरन्तर रूपमा घटिराखेको छ। बचतकर्ताको ब्याज दर घटिराखेको छ भने मुद्दतीकर्ताहरूको पनि ब्याज दर घटिरहेको सन्दर्भमा पुँजी बजारले दिने प्रतिफल त्यो ब्याज दरभन्दा पनि कमी भएको छ। त्यसले गर्दाखेरि लगानीमा आकर्षण भएको छ भने पछिल्लो समयमा नेपालको पुँजी बजार नियामक निकायले गरेका केही सुधारका कारण पछिल्लो समयमा केही सुधारका कार्यक्रम गरेको छ, जसको कारणले गर्दाखेरि पनि आज हिजोको अवस्थामा हामी 50वटा ब्रोकरबाट काम गर्थ्यौँ भने आज 50,000 ल्यापटपबाट 50,000 व्यक्तिहरूबाट कारोबार भइरहेको छ। त्यो कारणले पनि पुँजी बजारको आज मात्र हामी कुरो गरिरहँदा नेपालको पुँजी बजारले ऐतिहासिक रेकर्ड कायम गरेको छ। अर्थमन्त्री युवराज खतिवडा हुँदाखेरि पुँजी बजार एकदम तहस नहस थियो, शिथिल थियो।
विश्वपुल आइसकेपछि यसले चमत्कार गरेको पुँजी बजारले अम्बिकाजी? त्यसलाई त्यसरी भनिहाल्न पनि मिल्दैन। मान्छेको के जहिले पनि पुँजी बजारको सम्बन्ध मैले अघि भनेका कुराहरूको अलावा केसँग हुन्छ, मनोविज्ञानसँग हुन्छ होइन। एक किसिमको साइकोलोजी हुन्छ लगानीकर्ताको जहिले पनि। सामान्य घटना परिघटनाले पनि पुँजी बजारलाई असर गर्ने सन्दर्भमा पछिल्लो समयमा जुन किसिमको अर्थमन्त्री परिवर्तन हुनुभयो, एउटा संयोग छ, एउटा पक्कै पनि राम्रो कुरो। उहाँलाई लगानीकर्ताले बढीभन्दा बढी विश्वास गरेको अवस्था पनि हो। त्यो कारणले पनि पुँजी बजारले नयाँ रेकर्ड कायम गरेको छ। आज मात्र नेपालको पुँजी बजार ऐतिहासिक बिन्दुमा पुगेको छ र कारोबारको हिसाबले पनि हामीले 10-12 वर्ष अगाडि वर्षभरिमा हुने कारोबारको अङ्कहरू हामीले आज एक दिनमा देख्न सकेका छौँ। त्यसो सेयर ब्रोकरहरूको लागि चाहिँ यो खुसीको कुरा हो। अब यो सेयर ब्रोकरको लागि मात्रै हो। सेयर ब्रोकरको लागि मैले हजुरले भन्नुभयो, सेयर ब्रोकरको लागि खुसीको कुरो हो। अम्बिकाजीले जित्नुभयो नि त, तपाईँ आउनुभयो नि त प्रतिनिधित्व गरेर। यसको मतलब त्यसको पनि रिफ्लेक्सन के हदसम्म हो भन्ने मैले लागेको छ। र मैले एउटा कुरो यहाँको सर्वाधिक लोकप्रिय टेलिभिजन च्यानलबाट मैले हिजो पनि उठाएको कुरो के थियो भन्दा, अब हिजो हामीले सानो भोलममा कारोबार हुन्थ्यो, ब्रोकर 50 जना थिए, उनीहरू अनलाइनमा गएका थिएनन् र अनलाइन म्यानपावर पनि बढिरहेको थियो, म्यानुअल ट्रान्जेक्सन बढी हुन्थ्यो, म्यानुअली कारोबार गर्नु पर्थ्यो। र अहिले वर्तमान सन्दर्भमा कारोबारको भोलम चाहिँ अप्रत्याशित रूपमा बढेको, एकदमै राम्रोसँग बढेको सन्दर्भमा अब ब्रोकरको कमिसनमा छिटोभन्दा छिटो विचार गर्नुपर्छ। अहिलेको कमिसन चाहिँ पुनरावलोकन गर्नुपर्छ। यो कुरालाई मैले यहाँको लोकप्रिय च्यानल मार्फत नेपाल सरकार अथवा नियामक निकायलाई पनि भन्न चाहे। त्यसो सबै उद्योगपति खुसी छन्, सन्तुष्ट छन् अहिलेको नेतृत्वबाट? चन्द्र ढकाल आउनुभयो, शेखर गोल्छा आउनुभयो। खुसी हुनुपर्छ। नेतृत्वमा नयाँ अनुहार, यङ एनर्जेटिक विभिन्न क्षेत्रको प्रतिनिधित्व गरेर आउनुभएको छ, युवा पुस्ताहरू आउनुभएको छ। त्यसले पक्कै पनि अहिलेको हिजोको निर्वाचनमा तपाईँले हेर्नुभयो भने युवा पुस्ताको चाहिँ उल्लेख्य प्रतिनिधित्व छ। त्यसले गर्दा भोलिका दिनमा हामीले काम गर्नुपर्ने धेरै कुराहरू छ, चुनौतीहरू पनि छ अहिलेको सन्दर्भमा होइन। पक्कै पनि यो माहौल सबै हेर्दाखेरि सबै खुसी हुनुहुन्छ भन्ने मैले सरकारले सहयोग गर्ला, सहकार्य गर्न तपाईँहरू तयार भएर आउनु भएको छ? सरकारले सहयोग गर्ने नगर्ने भन्दा पनि हामीले सरकारलाई कसरी बुझाउन सक्छौँ, हाम्रा एजेन्डाहरू कसरी स्थापित गर्छौँ, हाम्रा समस्याहरू कसरी राख्न सक्छौँ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। हाम्रो यो टिमले चाहिँ त्यो कार्य गर्न सक्षम छ, सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। थ्याङ्क यू सो मच अम्बिकाजी। थ्याङ्क यू। तपाईँलाई बधाई, सफलताको शुभकामना। थ्याङ्क यू। यतिखेर हाम्रो बिचमा उद्योग वाणिज्य महासङ्घको यो महासङ्ग्राममा विजय कार्यकारी सदस्यको रूपमा विजय हुनुभएको, कार्य समितिमा आउनुभएका उद्योगपति, प्रसिद्ध उद्योगपति सुबोध गुप्ता हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। गुप्ताजी धेरै धेरै धन्यवाद छ ऋषि सर, र प्राइम टिभीलाई म धन्यवाद दिन चाहन्छु। अब तपाईँ निर्वाचित भएर आउनु भएको छ, उद्योग वाणिज्य महासङ्घमा बसेर तपाईँले गर्ने काम के छ? 1, 2, 3। नम्बर 1 मा हामी चाहन्छौँ कि देशमा आर्थिक क्रान्ति ल्याउनको लागि आयातमुखी व्यापारलाई निरुत्साहित गर्ने र निर्यातमुखी व्यापारलाई अगाडि बढाउने, देशको जुन लागत कस्ट छ, उत्पादन लागत छ, त्यसलाई कसरी कम गर्ने र त्यो कम गरेर जुन अहिले हाम्रो देशलाई 3 करोड जनसङ्ख्यालाई अहिले चाइना र इन्डियन बिजनेसम्यानले एउटा मार्केट बनाएको छ। अब हामी आउने दिनमा त्यो 2.25 अर्ब जनसङ्ख्यालाई नेपाली इन्टरप्रेनरले कसरी बजार बनाउन सक्छ, त्यसको लागि गृह कार्य गर्ने हो सर, ऋषि सर। तपाईँलाई थाहा छ जस्तो तपाईँ वीरगञ्जबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, वीरगञ्जमा धेरै उद्योगपतिहरूको समस्या छ, त्यसलाई समाधान गर्न तपाईँ उद्योग वाणिज्य महासङ्घमा बसेर के गर्नुहुन्छ बताउनुहोस् न। बुदागतमा 1, 2, 3 जस्तो अब ऋणको कुरा आउँछ, ब्याजको कुरा आउँछ। पक्कै अहिले वीरगञ्ज भनेको देशको आर्थिक नगरी हो। पुरै देशको आपूर्ति गर्ने ठाउँ, 70% कार्गो त्यहाँबाट आउँछ। देशको लगानीको 45% लगानी त्यहाँ छ र त्यहाँका इन्टरप्रेनरहरूको जुन समस्याहरू छ, त्यहाँका इन्डस्ट्रिस्टहरूको जुन समस्या छ, यहाँका नीति पोलिसी लेभलका साथीहरूले जबसम्म त्यसलाई सम्झनु हुँदैन र उहाँका पीडाहरूलाई जबसम्म मेन्टेन गर्न सक्नु हुँदैन, मलाई लाग्छ देशमा जुन इन्डस्ट्रिजहरू छ त्यो अगाडि बढ्न सक्दैन। जुन हामी एफडिआईका कुराहरू गरिरहेका छौँ, त्यो एफडिआई भन्दा पनि यहाँका नेपाली जुन निजी क्षेत्र छ त्यसको मनोबल कसरी बढाउन सकिन्छ। जबसम्म हामी यहाँका निजी क्षेत्रको मनोबल बढ्न सक्दैन, एफडिआईको कुरा गर्नु भनेको एकदमै बेकार हो। त्यसले गर्दाखेरि यहाँका निजी क्षेत्रका समस्याहरू जुन छ, रोजगारीदेखि लिएर यहाँका युवा पुस्ता जुन छ विदेशमा गएर रोजगारी खोज्ने कुराहरू छ, त्यसलाई देशमा रोजगारी दिने कुरा गर्नको लागि यहाँका उद्योगपतिहरूलाई कसरी अगाडि बढाउने त 1, 2, 3 उहाँहरूलाई लाग्ने जुन हामी अहिले टोटली कस्टम रेभेन्यूमा हामी आश्रित भइरहेछौँ। हामी भन्छौँ किन हामी देशको जुन इन्डस्ट्रियल्स रेभेन्यू छ त्यसमा किन जान चाहिरहेको छैनौँ, औद्योगिक रेभेन्यू छ त्यसमा किन जान चाहिरहेको छैनौँ। हामी टोटल अहिले एउटा गाडीको दाम 10 लाख, त्यसमा हामी 200% ट्याक्स लिएर जुन रेभेन्यूबाट आफ्नो देश चलाइराखेको छौँ, त्यो रेभेन्यूलाई छोडेर एउटा औद्योगिक रेभेन्यूतर्फ हामी जबसम्म बढ्न सक्दैनौँ, त्यसको विकास गर्न सक्दैनौँ। र त्यसको लागि काम गर्नु छ भने सबभन्दा प्रथम भनेको विकास भनेको नेपालमा
वीरगञ्ज विराटनगर भएर हामी भन्छौँ ट्रिपल बी। जबसम्म देशमा ट्रिपल बी को विकास हुन सक्दैन, देशमा आर्थिक क्रान्ति हुन सक्ने सम्भावना एकदमै कम छ ऋषि सर। त्यसमा अहिलेको नेतृत्वले देशमा आर्थिक क्रान्ति सम्पन्न गराउनको लागि सरकारलाई सहयोग गर्न सक्छ, सहकारी गर्न सक्छ गुप्ताजी? अहिले हामीले जुन नेतृत्व पाएको छौँ, हाम्रा शेखर गोल्छा सर एउटा औद्योगिक घरानाको एउटा बिजनेस लिडर हुनुहुन्छ। त्यस्तै अहिले भर्खरै वरिष्ठ उपाध्यक्षमा हाम्रो चन्द्रप्रसाद ढकाल निर्वाचित हुन आउनुभएको छ। एसोसिएटका हाम्रा रामचन्द्र गाई सर र वस्तुगत हाम्रो जिल्लानगरका हाम्रा दिनेश श्रेष्ठ सर जुन आउनुभएको छ, मलाई लाग्छ एफएनसी चाहिँ अहिले खोजेको नेतृत्व एफएनसीले पाइसकेको अवस्था छ। र आउने दिनमा अब 13 गते यो सम्पूर्ण प्यानलको अन्त भएको छ। अब एउटै प्यानल हो र त्यो प्यानल भनेको देशमा आर्थिक क्रान्तिको प्यानल हो, निजी क्षेत्रको विकासको प्यानल हो। र यसरी हामी सबै मिलेर एउटै ढुङ्गामा सवार भएर देशको विकासतर्फ लाग्नुपर्छ जस्तो मान्यता छ ऋषि सर। थ्याङ्क यू सो मच गुप्ताजी। धेरै धेरै धन्यवाद छ ऋषि सर। थ्याङ्क यू सो मच। नमस्कार। धन्यवाद सर। उद्योग वाणिज्य महासङ्घको यो निर्वाचनमा कार्य समितिमा 1 जना महिला निर्वाचित हुनुभएको छ, ज्योत्सना श्रेष्ठ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु, सफलताको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। धन्यवाद। महिलाहरूको प्रतिनिधित्व किन कम भएको छ उद्योग वाणिज्य महासङ्घमा, के कारणले? हामी पनि बढाउँदै जाउँ भनेको होइन। यसपालि पनि निर्वाचनमा हामी 4 जना महिला थियौँ र हामी धेरै आश गरेका थियौँ कि उहाँहरू पनि आउनुहुन्छ भनेर, तर अभाग्यवश म मात्रै भएँ होइन, एक्लै परे झन् एकदम। अब कसरी पहिला त अध्यक्ष हुनुहुन्थ्यो महिला भवानी राणा, अहिले त अध्यक्ष पनि हुनुहुन्न, शेखर गोल्छा हुनुहुन्छ, अब तपाईँ एक्लै हुनुहुन्छ। हजुर, त्यही पनि उहाँ आइपिपी त हुनुहुन्छ होइन अहिलेसम्म। तर अब हामी बढेर चाहिँ अझै हाम्रो 33% हामीले महिला चाहिँ बढाउँछौँ भनेर हाम्रो आश थियो। तर यस 33% त होइन, झन् घटेर गइरहेछ। तर यसपालि चाहिँ यस कार्यकालमा चाहिँ हामीले धेरै नै यो कुरा चाहिँ अगाडि बढाएर यो हाम्रो जुन आउने समितिहरूमा हामीले चाहिँ यसलाई चाहिँ कुरा धेरै अगाडि बढाएर चाहिँ महिलाको सहभागिता चाहिँ हुनुपर्छ भन्ने चाहिँ हामी माग राख्नेवाला छौँ। जसराजी महिलाहरूको सहभागिता हरेक तह तब्कामा हुनुपर्छ होइन, 33% त अनिवार्य आवश्यकता हो। तर उद्योग वाणिज्य महासङ्घमा किन पुरुषहरूको दबदबा छ, बोलबाला छ, के कारणले? मलाई लाग्छ कि यो चाहिँ अब एउटा हाम्रो चाहिँ एपेक्स बडी हो होइन, यो प्राइभेट सेक्टरको। अनि यसमा चाहिँ धेरै हामीले टाइम दिनुपर्छ, यो सेक्टरमा हरेक चिजमा टाइम दिनुपर्छ। र महिलाहरूले अलिकति टाइम दिन त अहिले सबै सक्छन्, सबै सक्षम छन्, त्यही पनि कता हामीले फ्यामिली हेर्नुपर्ने हुन्छ, सबै चिज जोडजाड गरेर आउनुपर्ने हुन्छ। र अर्को फाइनेन्सियल एउटा चाहिँ आफू नै बलबुद्धमा छ भने चाहिँ महिलाहरूले धेरै गर्न सक्छ जस्तो लाग्छ। फाइनेन्सियल पनि एउटा क्राइटेरिया हो। त्यसैले गर्दा जहाँ पनि हामी उद्योग वाणिज्य महासङ्घबाट जहाँ पनि अहिले हामी जान्छौँ, बाहिर विदेश जान्छौँ, हरेक उसमा काममा जान्छौँ होइन, कमिटीको मिटिङ्सहरूमा जान्छौँ, त्यो सबै हाम्रो नै एक्सपेन्सेस हुन्छ भनेपछि महिला एउटा सेल्फ स्ट्यान्डिङ हुनु पऱ्यो। त्यसैले गर्दाखेरि पनि लाग्छ कि मलाई चाहिँ अलिकति महिलाहरूको सहभागिता कम भएको जस्तो लाग्छ। अब आगामी दिनमा महिलाहरूको सहभागिता उद्योग वाणिज्य महासङ्घमा गराउनको लागि तपाईँको चाहिँ एजेन्डा के छ त? अब मैले चाहिँ यहाँ रिक्वेस्ट गर्छु होइन, हाम्रो चाहिँ जुन चाहिँ अब हामीले चेन्जेसहरू ल्याउनु पर्ने हुन्छ, विधानहरूमा पनि हामीले धेरै चेन्जेसहरू ल्याउने र अहिलेका आउने नेतृत्वहरूले चाहिँ कतिवटा हामीले प्लान्सहरू पनि बनाइसकेको हुन्छौँ। र एउटा चाहिँ मेन महिलाको इस्यु हुन्छ र कसरी गर्ने त, हामीले सर्वसम्मतमा एउटा उपाध्यक्ष महिला ल्याउने हो कि होइन, त्यसले गर्दाखेरि महिलाहरूको सहभागिता उनीहरूलाई मनोबल पनि बढ्छ। अनि त्यसैले हामी यो कुरामा चाहिँ धेरै अगाडि म नै प्रत्यक्ष रूपमा चाहिँ हाम्रो म्याडम आइपिपी म्याडम अब अहिले हुनुभयो जो हाम्रो भवानी म्याडम उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँको साथ लिएर चाहिँ हामी यो कुराहरूलाई अगाडि बढाउनेछौँ। होइन, उद्योग व्यवसायमा महिलाहरूको सहभागिता किन कम भइरहेछ? यो क्षेत्रमा प्रतिस्पर्धा गर्न महिला सक्षम छैन? महिला सक्षम छन्। मैले त्यही भन्दैछु नि हजुरलाई, हरेक क्षेत्रमा अब हामी त घरदेखि लिएर हरेक क्षेत्र सम्हालेर आफ्नो बालबच्चाहरूदेखि लिएर आफ्नो हस्बेन्ड नै भनौँ न, एउटा बच्चा नै उहाँ पनि होइन, उहाँहरूलाई पनि सम्हाल्दै लिएर आउनुहुन्छ र टाइममा अलिकति हामीले चाहिँ दिनलाई अलिकति त्यो समय दिन नसकेको कारणले गर्दाखेरि महिलाहरूको प्रतिनिधित्व कम भएको उद्योग वाणिज्य महासङ्घ प्लस फाइनेन्सियल स्टेटस भन्नु पर्यो हजुर, किनभने खर्च त लाग्छ यसमा, आफू फाइनेन्सियल पहिला बलियो हुनु पर्यो, त्यसमाथि नै हजुरले काम गर्न सक्नुहुन्छ। त्यसो उद्योग व्यवसाय महिलाहरू सक्षम छन्?
सक्षम छन् सबै बिग हाउस सञ्चालन गर्न सक्छन्, गर्न लगानी गर्न सक्छन्। सक्छन्। किन अहिले हाम्रो धेरै महिलाहरूले गरिरहेका छन् होइन। जस्तै मैले नि अब 3 कार्यकाल भयो मेरो यो अब उद्योग वाणिज्य महासङ्घमा। मैले पहिला चाहिँ हाम्रो ज्वेलरी फोरम मैले लिएको थिएँ। अब सेकेन्डमा मैले टुरिज्म कमिटीको चेयरपर्सन भएर चलाएँ। कि म सक्षम छैन र? तपाईँ सक्षम हुनुहुन्छ, तपाईँलाई सफलताको शुभकामना छ। त्यस्तै म भन्दा सक्षम अरू पनि हुनुहुन्छ। त्यसैले हामी चाहिँ उहाँहरूलाई यहाँ ल्याउने कोसिस गर्छौँ हामी। उद्योग वाणिज्य महासङ्घले समग्र उद्योगपतिहरूको मन जित्न सक्छ, साझा संस्था बन्न सक्छ, अहिलेको नेतृत्व सफल हुन्छ जोसनाजी? सक्छन् नि। मैले अहिले हाम्रो टुरिज्म जुन कमिटी मैले हेरिरहेको छु त्यसको लागि लबिङ हरेक उसमा हामी त्यही इन्डियामा कतिवटा मिटिङ्सहरू कतिवटा हामी यस्तो उसमा के अरे मिटिङ्सहरूमा गएको छौँ होइन। अनि एक्जिबिसन्सहरूमा गएछौँ। त्यहाँका हामीले टुरिज्म मिनिस्टरहरूसँग भेटेर हामीले यहाँ वायुको जुन कुराहरू छ यो एयरवेजको कुराहरू राखेका छौँ। हाम्रो टुरिज्मलाई कसरी हामीले प्रमोट गर्ने यहाँ मात्रै होइन हङकङतिर सबैतिर गरिरहेका छौँ, विदेशतिर होइन। भनेपछि हामी पनि सक्षम छौँ र गर्न सक्छौँ। थ्याङ्क यू सो मच जोसनाजी, समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। उद्योग वाणिज्य महासङ्घको यो महानिर्वाचनमा कार्यकारिणी सदस्यको रूपमा निर्वाचित हुनुभएका अरुणराज सुमार्गी हुनुहुन्छ। सफलताको शुभकामना बधाई दिन चाहन्छु। धन्यवाद। जित्नुभयो चुनाव? अवश्य पनि जितियो। योभन्दा अझै कठिन साथ जित्नुभयो कि सहज भयो तपाईँलाई निर्वाचनमा? कठिन त थिएनै थिएन। योपल्ट नेपालको निजी क्षेत्रको जिल्ला नगरको प्रतिनिधि गर्दै म 105 मतमध्ये 101 या 2 लिएर आउने टार्गेट थियो। मैले यहाँकै टेलिभिजनमा जनता जान्न चाहने बेलामा नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा जुन व्यथिति थियो त्यो व्यथितिको विरुद्ध मैले एउटा अभियान छेडेको थिएँ, शुद्धिकरण र सुदृढीकरण। त्यसैको अभियानको 80% चिज स्थापित गर्न सकेको छु। जिल्लाको अस्तित्वमाथि खेलवाड गर्ने जुन परम्परा थियो, अहिले म जिल्लाको चुनाव सकिसकेको थियो एजेन्डा भन्दा पनि हाम्रो प्रोटोकल पनि छैन जिल्लामा। यहाँहरू लगायत हामी राष्ट्रपतिको यात्रामा देश विदेशको यात्रामा हामी झन्डै बिजनेस क्लासमा राखेरै सरकारले हामीलाई लगेको छ। अनि त्यो हामीलाई किन लग्यो भने हामी यहाँको उद्योगी व्यवसायी ट्याक्स पेयर रोजगारदाता भएर लग्यो। त्यो रोजगारदाता जिल्लामा पनि छ। नेपालभरिको सबै रोजगारदाता र करदाता भनेको यही सङ्गठनभित्र छन्। अनि यही सङ्गठनको पदाधिकारीलाई राज्यले संविधान बनाउनुमा प्रोटोकल लेख्न बिर्स्यो। अहिले जिल्लामा वडा अध्यक्षभन्दा मुनि बोलाउँछ। अनि हामी बस्ने बेलामा सङ्गत गर्ने बेलामा अनि समाजमा त्यहाँ विशिष्ट व्यक्तित्व आउने बेलामा टुल ब्यानर गेस्ट यो दिने बेलामा हामी अगाडि हुन्छौँ। अनि त्यो नाताले हामीलाई बोलाएर यस्ता प्रमाणपत्र पनि उपलब्ध गराउँछन्। अनि राष्ट्रिय प्रोग्राम हुन्छ टुडी खेलमा, त्यहाँ पनि हामी अग्ला आसनमै हुन्छौँ। अनि प्रोटोकल चाहिँ छैन हाम्रो। भने जिल्लाको साथीहरूलाई सबभन्दा ठुलो पीडा छ अहिले प्रोटोकल रहित भएको हुनाले जिल्लामा हुने स्थानीय सरकारपछि यो हाम्रो एजेन्डामा के थियो भने हामीले 20 वर्ष जब स्थानीय सरकार थिएन त्यो बेलामा नेपालमा निजी क्षेत्रले स्थानीय सरकारको भूमिका निर्वाह गर्यो। यहाँ गजेट बन्थ्यो, निजी क्षेत्रको नाम लेखिन्थ्यो, अनि सिडिओ लगायतका स्थानीय प्रशासक बसेर हामी त्यो पैसा खर्च गरेर विकासै काम गरिदिन्थ्यौँ। त्यो चिज पनि हामीले संविधान बन्ने बेला भन्न बिर्स्यौँ, हाम्रा नेताहरूले लेख्न बिर्से। अब त्यो एजेन्डामा काम गर्नु छ। जिल्लामा यो ठुलो पीडा छ। होइन, जिल्लामा ठुलो समस्या छ अरुणजी। तर पनि मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले निर्वाचन त जित्नुभयो, तर चुनौतीहरू के छ उद्योग वाणिज्य महासङ्घ? चुनौती छ। चुनौतीलाई हामीले जब क्लासिफाइड गर्दैनौँ नि, एउटै पकेटमा राखेर विरोध गर्नको निम्ति डोकोभरि समस्या बोकेर जानुभन्दा कुन कुन समस्या कहाँ समाधान हुन्छ। सरकारको 3 तहको निकायहरू छ भने जिल्लाको कुरो लिएर आएर नगरको कुरा ल्याएर सङ्घीय सरकारसँग केही सरोकार छैन। सङ्घीय सरकारले नीति बनाउँछ। त्यो नीति बनाउने बेलामा महासङ्घमा हामी जब चुनिएर आउँछौँ जिल्लाबाट, त्यो चाहिँ हाम्रो जिल्लाको समस्या ल्याएर नीतिगत रूपमा काम गर्ने हो। हामी पुल बनाउन आयो होइन, हामी झुलुङ्गे पुल दिन्छौँ भनेर आयो होइन। हामीले नेपाल सरकारको वित्तीय क्षेत्रमा कर प्रशासनमा कर प्रणालीमा हुने कानुनहरू जुन बन्छन्, नेपालमा निजी क्षेत्र लगानी आकर्षित गर्नको लागि लिएर आएको नीतिहरू, राष्ट्रपति प्रधानमन्त्री स्वरोजगार योजना जस्ता कुराहरूमा के चाहिँ स्वरोजगार छ त? त्यहाँ हामी कहाँ इन्भल्भ छौँ त? अनि रोजगारी दिन सक्नुहुन्छ तपाईँहरूले? सरकारलाई तपाईँहरूको सहयोग अनिवार्य आवश्यकता छ। आज सहकारी भएको छ सरकारसँग, प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको बिचमा राम्रो सम्बन्ध हुन्छ? राम्रो सम्बन्ध हुन्छ। बिचौलियाहरूले यहाँ सबभन्दा ठुलो कुरा के भने दलाल पुँजीपतिहरूको कारणले गर्दाखेरि नेपालमा साना मझौला र
रुग्णी उद्योगहरूको व्यवसायीहरूको समस्यालाई राज्यले सम्बोधन गर्न नपाएको नजानेको या झुक्काइएको अवस्था छ। त्यसो भए राज्य अनुदार छ, राज्य अनुदार हुन पुगेको छ। त्यहाँनिर हामीले पनि भन्न नसकेको हुनाले महासङ्घ हामी जस्ता बुझेका देखेका। अब तपाईँले भन्न सक्नुहुन्छ सरकारलाई उद्योगपति व्यापारीको समस्या समाधान गर्न? एभ्री विक नेपालको नेसनल डेलीमा रिसर्चमूलक इकोनोमिक आर्टिकल लेख्छु, त्यसमा सरकारलाई सुझाव दिइरहेको हुन्छु, विज्ञहरूले पढिरहेको हुन्छन्, डिस्कोर्समा बसिरहेको हुन्छु, योजनाहरू बनाएको छु। अहिले शेखर गोल्छालाई त्यही कुरा भनियो, 10 वर्षको कार्ययोजना बनाऊ, देशको अर्थतन्त्र र जिडिपीको के अरे मापदण्ड बनाऊ, सरकारसँग डिस्कसन गरौँ, डायलग गरौँ, त्यो बेसमा कुरा गरौँ। एउटा अर्थमन्त्री फेरियो भने हाम्रो देशको खुसी हुने व्यापारी, एउटा अर्थमन्त्री आयो भने च्याउरी पर्ने व्यापारी होइन। हामीले रुल एन्ड रेगुलेसन र कुनै आदर्श समातेको इकोनोमिक बेसमा देश जानुपर्छ। त्यो उद्देश्य अहिले स्थापित गर्ने कोसिस गरेको छ। थोरै भए पनि शेखर गोल्छाले सबैको प्रतिनिधित्व गर्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ? शेखर गोल्छालाई त्यो म्यापमा हामी हिँडाउने कोसिस गर्छौँ। त्यसको लागि कर र ब्याङ्क बुझेको दिनेश श्रेष्ठलाई जिताएर लिएर आइएको छ जिल्लैबाट। काठमाडौँ जिल्लाको अध्यक्ष, बागमती प्रदेशको अध्यक्ष, अहिले जिल्लाकै अध्यक्ष लिएर आएको छ। कद सानो भए पनि उचाइ यति लामो छ कि उहाँको अध्ययन यति राम्रो छ। जुन बेला पनि छुच्चो सरकारपट्टि फर्केर ब्याङ्कपट्टि घोषणे गरेर बोल्न सक्ने रिसर्च बेस्ड व्यक्तित्व हो। हामीले सही मान्छे चुनेका छौँ हो। चुनावको बेलामा हामीले यो वा ऊ कारणले कसैलाई करे घोषणे खालका शब्दहरू भन्ने होला, त्यो चुनावी कुरा हो। अनि त्यसमा हामीलाई केही जान्नु छैन। जुन दिन हिजो बेलुका आज बिहान 5 बजे चुनाव सकेर टिका लगाएर हिँडेपछि त्यो कुराहरू सिद्धियो। अब एक बार जान्छ उद्योग वाणिज्यमा, मजासँग एक बार जानुपर्छ। त्यो जानको निम्ति शुद्धिकरण भन्ने अभियानै लगायो। थ्याङ्क यू सो मच। हस्, धन्यवाद अरुणजी। हस्, धन्यवाद। नमस्कार।